सेवा सहयोग र सद्भावको 124औं दिन कोरोना करेब न्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा यहाँहरूका विविध खालका समस्याहरू आइरहेका छन् र ती समस्या सम्बोधन गर्नका निमित्त हामी तत्कालै सरोकारवाला निकायहरूसँग प्रत्यक्ष यहाँबाट टेलिफोनमा जोडिएर कुराकानी गरेर समस्या समाधानको पहलमा पनि लागिरहेका छौँ र यस्तै गरी यहाँहरूका विविध खालका समस्या सम्बोधन गर्नका निमित्त हाम्रा संवाददाताहरू अनुसन्धान र उत्खननमा लागिरहनु भएको छ र यहाँहरूका केही अहिले तत्काल समस्या समाधान गर्नुपर्ने विषयलाई हामीले औपचारिक र अनौपचारिक ढङ्गबाट पनि समस्या समाधानका निमित्त प्राथमिकता क्रम तोकेर समस्याको गम्भीरता र संवेदनशीलताको अवस्थालाई बुझेर प्राथमिकताको क्रम तोकेर समस्या समाधानको पहलमा हामी लागिरहेका छौँ। र आज पनि अब हामीलाई यहाँहरूले गर्नुभएको खबर र उठेका समस्या र हामीले देखेका भोगेका समस्यालाई लिएर समस्या समाधानको पहलका निमित्त हामी आज पनि लागिरहेका छौँ। र यतिखेर नारायणी उपक्षेत्रीय अस्पताल पर्सा वीरगन्जको एउटा दृश्य जुन हामी अब यहाँहरूलाई देखाउन जाँदैछौँ, यो दृश्यले तपाईँहरूलाई विचलित पार्न सक्छ। यदि तपाईँ यतिखेर बेलुकीको साँझको खाना खाइरहनु भएको छ भने एकैछिन खाना खान छोड्नुहोला र यो दृश्य हेर्नुहोला। र एउटा सरकारी अस्पताल जो मानव सेवामा 24 घण्टा खटिएको दाबी गर्ने गर्छ, अस्पताल प्राङ्गणभित्रको यो दृश्य देख्दा तपाईँ हामी जो कोहीलाई विचलित पार्न सक्छ, तपाईँ हामी जो कोहीलाई यो दृश्य हेर्ने हो भने अचम्मित बनाउन सक्छ। हामी दृश्यमा देखिरहेका छौँ, हामी दृश्यमा हेरिरहेका छौँ। यो नारायणी उपक्षेत्रीय अस्पताल वीरगन्ज पर्सा हो, पर्सा जिल्लाको वीरगन्जको नारायणी उपक्षेत्रीय अस्पताल हो। र हामी यहाँभित्र हेर्दै जाउँ के देख्नुहुन्छ यहाँहरूले। दर्शकवृन्द, यो हो नारायणी उपक्षेत्रीय अस्पताल वीरगन्ज पर्साको दृश्य। यो दृश्य हामी यहाँहरूलाई देखाउन चाहन्छौँ। हामी फेरि यो दृश्य देखाउन चाहन्छौँ। यो भित्रको दृश्य, यहाँ मानिसहरू लडिरहेका छन्। दृश्यमा देख्न सकिन्छ मानिसहरू लडिरहेका छन्। जहाँको त्यही दिशा पिसाब गर्न विवश छन्। ज्यानको भिख माग्दै कयौँ पीडितहरू अस्पताल बाहिर लडेका छन्। तर अस्पतालको यो दृश्य देख्दैन, अस्पतालले यो दृश्य देख्दैन। मानवता मरेको यो दृश्यमा एक वृद्धको खुट्टा पुरै कुहिएको छ र हेर्न सक्नुहुन्छ। यो दृश्यमा खुट्टा पुरै कुहिएको छ र यसमा खुट्टा नै ढाकिने गरेर झिङ्गा भन्किएको छ। उतापट्टि अर्को एकजना वृद्ध लडिरहेका छन्। त्यसभन्दा माथि अर्को उता यो दृश्य देख्दा तपाईँ विचलित हुन सक्नुहुन्छ। यसका लागि हामी क्षमा प्रार्थी छौँ, तर सम्बन्धित निकायको ध्यानाकर्षण गर्नको निमित्त यो दृश्य हामी देखाउन बाध्य छौँ। यस्तो खालको अवस्थामा मानिस अस्पताल बाहिर लडिरहँदा अस्पताल प्रशासन के हेरेर बसिरहेको छ। हामी भन्न चाहन्छौँ नारायणी उपक्षेत्रीय अस्पतालले मानव सेवामा गरेको उहाँहरूको व्यावसायिक धर्मप्रति हाम्रो नमन छ, हाम्रो श्रद्धा छ। हामी उहाँहरूलाई कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। तर यतिखेर मानव सभ्यता नै सङ्कटमा परेको अवस्थामा केही व्यक्तिहरू करिब 3-4 जना वृद्धहरू यसरी बाहिर छटपटाइरहेका छन्। खुट्टा पुरै कुहिएको छ, घाउ सबै पाकेर त्यहाँ घाउले पुरै झिङ्गा भन्किएको छ। र यस्तो हुँदा पनि किन त्यहाँको प्रशासनले अनि पर्सा जिल्लाका प्रमुख जिल्ला अधिकारीले त्यसै गरी अन्य सम्बन्धित निकाय कानमा तेल हालेर बसेका छन् त? यो किन भइरहेको छ यस्तो अवस्था? हामीले यसलाई अनौपचारिक ढङ्गबाट आज बिहानैबाट समस्या समाधान गर्ने पहल गऱ्यौँ र हाम्रो अभियान मार्फत जोडिएर थुप्रै व्यक्तिहरू यो समस्या समाधान गर्नलाई लाग्नुभयो र उहाँहरूको उपचारको व्यवस्था गरिसकेका छौँ। र तर यतिखेर करिब 10-12 दिनदेखि यस्तो अवस्थामा त्यहाँ लडिरहेको खबर आएको छ ती व्यक्तिहरू। त्यतिखेरसम्म त्यही बाटो हुँदै थुप्रै डक्टरहरू त्यहीँबाट हिँड्नुहुन्छ, थुप्रै नर्सहरू त्यहीँबाट हिँड्नुहुन्छ, अस्पताल प्रशासनका व्यक्तिहरू त्यहीँबाट हिँड्नुहुन्छ। तर किन देख्नु भएन 10-12 दिनदेखि उहाँहरूले यो दृश्य, यो अमानवीय, यो मानवता मरेको यो दृश्य हामी हाम्रा दर्शकहरूलाई देखाउन चाहँदैनथ्यौँ। तर यस्ता खालका दृश्य भविष्यमा फेरि देख्नु नपरोस् भनेर हामी पनि बाध्य छौँ यो दृश्य देखाउनका निमित्त। हेर्नुहोस् कसरी एउटा जिउँदो व्यक्तिको खुट्टा कुहिएको छ र उहाँको उपचार गर्दै हाम्रो अभियान मार्फत अस्पतालभित्र लाँदा नलाँदै उहाँको मृत्यु भइसकेको छ। केही दिन अगाडि नै उहाँको यदि उपचार सम्भव भएको भए, हामीले खबर प्राप्त गरेको भए हामी उहाँलाई बचाउन सक्थ्यौँ। तर दुर्भाग्य उहाँको ज्यान जोगिन सकेन।
यो दृश्य देख्दा तपाईहरुलाई कतिपय व्यक्तिलाई तपाईको अलिकता विचलनको स्थिति आउन सक्छ। तर यो यथार्थ दृश्य हामी किन देखाइरहेका छौं भने यस्तो खालको मानवता मरेको अस्पताल भित्रै देख्न नपरोस् र यही दृश्य भिडियो खिचेर हामीलाई पठाउनु हुने र प्रत्यक्षदर्शी विक्की खड्कीसँग हामी यो दृश्यको बारेमा यो अवस्थाको बारेमा प्रत्यक्ष जोडिएर कुराकानी गर्छौं र नारायणी उपक्षेत्रीय अस्पतालका कायम मुकायम सुपरिन्टेन्डेन्ट डाक्टर सुरेन्द्र चौधरीसँग पनि यस्तो अवस्था किन आयो अस्पताल भित्रै भन्ने सम्बन्धमा पनि हामी कुराकानी गर्ने प्रयास गर्छौं। यतिखेर विक्की खड्कीसँग हामी कुराकानी गर्छौं। विक्की खड्कीसँग यो अवस्था उहाँले कसरी देख्नुभयो, कति दिनदेखि यस्तो अवस्थामा थियो भन्ने सम्बन्धमा विक्की खड्का हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर विक्कीजी। हजुर नमस्कार। कार्यक्रममा स्वागत छ यहाँलाई। ल हामीले दृश्य देखायौं, टेलिभिजनबाट दृश्य देखायौं, मानिसहरू जो चाहिँ खुट्टा शरीरका अङ्गहरू पाकेका छन्, त्यहाँ पुरै ढाक्ने गरी झिङ्गा भन्केको छ। उहाँहरू अस्पतालको प्राङ्गणमै त्यहाँ लडिरहनु भएको छ हैन? कस्तो थियो तपाईले यो भिडियो बनाउँदै गर्दा यो दृश्यको तपाईले यो क्यामेरामा कैद गर्दै गर्दा तपाईले के पाउनुभयो विक्कीजी? मैले त यो यसो हेर्दा सर म सुरुमा त्यहाँ गए थिएँ, हामी साथी पिसिआर गराउनु पर्ने थियो, गएको थिएँ हामी पिसिआर गराउनलाई। अनि त्यसपछि जाँदाखेरि चाहिँ अनि त्यहाँ गयो। अनि त्यसपछि हामीले पिसिआर गर्ने ठाउँमा चाहिँ त्यहाँ जाँदाखेरि कुरासुरा गर्दाखेरि चाहिँ त्यहाँ हामीलाई भने पिसिआर फर्म गर्ने बेलामा चाहिँ हाम्रो नागरिकता फोटोकपी लिएर आउनु। हस्पिटल त फोटोकपी मेसिन छैन, अनि त्यो फोटोकपी मेसिन छैन। अनि हामी जानु पर्यो उता। हामी त्यहाँबाट भित्रैबाट कम्पाउन्डबाट जाँदाखेरि चाहिँ त्यो मेडिकल छेउमा चाहिँ एउटा साझा मेडिकल, त्यो छेउबाट जाँदाखेरि अर्को बाटो जाँदाखेरि चाहिँ हामी त्यहाँबाट यसरी 3जना मान्छे लडेको देखेको छु हामी। यस्तै अनि लडेको त्यो एकदम बेहोस पारेर लडेछ यिनीहरू। यसरी हेर्दा मरिन्छ जस्तो देखिरहेछ। मैले यसरी राम्रो खुट्टामा हेर्दाखेरि चाहिँ उसको खुट्टामा देखेँ मैले स्याउ किरा लागेको एकदमै किरा लाग्यो। अनि हामीले गएर त्यो साझा पहिला त्यो मेडिकलमा गएर सोध्यौँ, भाइ कति दिनदेखि यहाँ छ, यहाँ मान्छेले केही पनि गर्दैन भनेर सोधेको हामीले। उसले भने कतिचोटि पुलिस प्रशासनहरू आइसकेन्, कतिचोटि कम्प्लेन गरिसकेन्, आउँछन् हेर्छन् जान्छन्, केही पनि गर्दैनन्। विक्कीजी कति दिन भयो चाहिँ यसरी मानिस स्याउ किरा परेर घाउ पाकेको, घाउमा किरा लिएर बसेको कति दिन भएको रहेछ? अस्पताल प्राङ्गणभित्रै कति दिन भएको रहेछ? उसलाई त मैले यसरी बुझेको हिसाबले मलाई आज एउटा भन्न सिभिल प्रहरीले भन्नुभएको थियो मलाई, म नाम चाहिँ नलिनु भएको, सिभिल प्रहरीले चाहिँ भन्नुभएको थियो मलाई। के भन्नुभएको थियो नि, यो मान्छे पहिला 10-12 दिनदेखि यहीँ छ होइन, 10-12 दिनदेखि यहीँ छ। पहिला सुरुमा भित्र इमर्जेन्सी वार्डतिर राखेको रहेछन् यिनीहरूलाई। धेरै दिनपछि यिनीहरूलाई निकालेछ। निकालेर यिनीहरू प्रस्तुति गृहको गेट अगाडि बसेछन्। गेट अगाडि बस्दाखेरि त्यसपछि त्यहाँ बसेपछि 3-4 दिन भएपछि यता लिएर आएर ठ्याक्क त्यहाँ मान्छेहरू रेस्ट गर्छन्, रेस्ट गर्ने ठाउँ वेटिङ एरियामा राखेछन्। बकाइदा यो हाम्रो भिडियोमा उसले पनि भनेछ, गार्डले पनि भनेछ, हाम्रो हस्पिटलकै गार्डले पनि भनेछ। अनि पछि हामीले ल ठिकै छ नि त हामी नै के गरौँला नि भनेर किन यो कुरा धेरै उ गर्नु, हामी नै सबै गर्छौँ हामीले भनेर मान्छे को रहेछ के रहेछ भनेर खोज्न जाँदाखेरि मैले अशोक श्रीवास्तवजीलाई भेटेँ। को अशोक श्रीवास्तव? हाम्रो हस्पिटलकै कोही स्टाफ हुनुहुन्छ नि, उहाँको पोजिसन त मलाई थाहा भएन होइन। अनि उहाँसँग गएर कुरा गर्दा उहाँले के भन्नुभयो मलाई कि मलाई त थाहै छैन यो कुरा त के भएको भनेर। मैले मैले के भने मसँग सुरेश भन्ने साथी पनि हुनुहुन्थ्यो होइन, उहाँले पनि राम्रोसँग भन्नुभयो। अनि मैले चाहिँ के भने नि सर तपाईँको हस्पिटलमा 4 दिनदेखि कम्पाउन्डभित्र 3जना बेहोस बसेको छ। एक त सबभन्दा खुट्टाभरि किरा लागेर त्यस्तो मान्छे खुट्टा काट्ने अवस्था छ, छिटोभन्दा छिटो काट्नुपर्ने हुन्छ होइन। तपाईँ यसरी तपाईँलाई थाहै छैन भन्ने कुरा गर्नुहुन्छ। ल मलाई थाहै छ र मेरो। अनि उसले मलाई के एक्सक्युज माग्यो भने नि मेरो हस्पिटलको स्टाफ सबै कोरोना लागेछन्, कोही पनि गर्ने छैन। मैले भने सर तपाईँ मलाई एक्सप्लेनेसन र एक्सक्युज नदिनुहोस् होइन, तपाईँको एकजना स्टाफहरू तपाईँले हस्पिटल खोल्नु भएछ, त्यो मान्छे त्यहाँ भित्र छ, तपाईँले त्यो मान्छेलाई इलाज गर्नै पर्छ। हजुर विक्कीजी, त्यसपछि तपाईँहरूले देख्नुभन्दा 5-7 दिन अगाडिदेखि नै त्यो अवस्थामा उहाँहरू खुट्टामा स्याउ किरा परेको, घाउमा किरा परेको अवस्थामा बसिरहनु भएको र अस्पतालले चाहिँ थाहा नभएको जानकारी गरायो। त्यस पछाडि हामीलाई पनि यो खबर आइसकेपछि यहाँले त्यो भिडियो हामीलाई पठाउनु भयो, अनि हामीलाई पनि खबर आइसकेपछि तत्काल हाम्रो अभियानका सहयोगी हातहरू मार्फत हामीले पहल सुरु गऱ्यौँ। यतिखेर चाहिँ अवस्था के छ भन्नुहोस् त उहाँहरूको? यस्तो भयो सर। अनि मैले हिजो त्यसपछि त्यो दिन मैले पोस्ट राखेको थिएन। मैले पोस्ट राखेपछि के भयो भने पोस्ट राखेँ, त्यसपछि अनि प्रहरी निकाय मान्छेहरू कता गएर मान्छेलाई भित्र लगेर हालेछन्। हाल्यो, एकजना मान्छे आज बित्यो, हिजै बितेको रहेछ एकजना मान्छे। हजुर, त्यो जुन हामीले देखायौँ दृश्यमा खुट्टा पाकेर स्याउ किरा परेको व्यक्ति उहाँको मृत्यु भयो हैन? हजुर, मैले भिडियोमा पनि भन्छु यो मान्छे छिटै मर्छ भनेर भन्दैछु त्यो भिडियोमा। त्यो मान्छे एकदम क्रिटिकल कन्डिसनमा त्यो मान्छे बित्यो। त्यसपछि जुन अनि त्यसपछि म गएँ
जुन हिसाबले त्यो मान्छेहरू राखेको थियो इमर्जेन्सी वार्डमा काइन्ड अफ एउटा हुन्छ नि एउटा गएर अल्ल मान्छे आएछ सुत्नलाई बेड देऊ भनेर जस्तो गरेर राखेको छ। बेलुका लगेको मान्छेलाई नट इभन सिंगल एउटा स्लाइन पनि चढाएको छैन, नो ट्रिटमेन्ट, केही पनि ट्रिटमेन्ट गरेको छैन, इभन त खाने पानी पनि दिएको छैन त्यहाँ। अहिले अस्पतालभित्र त राखियो तर उपचार सुरु भएको छैन। सुरु भएको थिएन। म जान बिहान एकैछिन है त आज बिहानको कुरा होइन त यो? हजुर हजुर आज बिहानको कुरा सर। ल म एकैछिन एकैछिन बिकीजी कुर्नुहोस् है। नारायणी उपक्षेत्रीय अस्पताल पर्सा वीरगञ्जका कायम मुकायम सुपरिन्टेन्डेन्ट डाक्टर सुरेन्द्र चौधरीसँग कुराकानी गर्ने प्रयास गर्छु। उहाँलाई पनि सोधौँ यो के भएको रहेछ, के त्यस्तो समस्या परेछ कि अस्पताल प्राङ्गणभित्रै यो खालको अवस्था सिर्जना किन भएछ। डाक्टर सुरेन्द्र चौधरी टेलिफोन सम्पर्कमा आउनुभएको छ जस्तो मलाई लागिरहेको छ। हजुर डाक्टर चौधरी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते। नमस्कार हजुर, म एभिन्यूज खबर टेलिभिजनबाट सुशील पाण्डे बोल्दैछु। यहाँ प्रत्यक्ष बोलिरहनु भएको छ है डाक्टर साहब? हजुर हजुर। भर्खरै हामीले एउटा दृश्य देखायौँ तपाईँको नारायणी उपक्षेत्रीय अस्पतालको होइन, त्यहाँ चाहिँ 3-4 जना वृद्धहरू खुट्टा पाकेको छ, कसैको स्याउ स्याउ किरा परेको छ, उहाँहरूको उपचार नभएको 5-7 दिन भइसकेछ होइन। तपाईँहरूले चाहिँ वास्तै नगरिकन त्यो खालको अवस्था त्यहाँ सिर्जना भएछ। के कारण पर्यो यहाँहरूलाई, के खालको समस्या पर्यो? बिरामी तपाईँकै अस्पतालभित्र जीवन मृत्युको दोसाँधमा त्यसरी सुतिरहँदा तपाईँहरूले उपचार गर्न सक्नु भएन छ डाक्टर साहब, के भएको यस्तो? त्यस्तो कुरा होइन होइन, त्यो जुन किरा लागेर त्यो जुन भनिराख्नु भएको छ नि हजुर, त्यो बिरामी सायद भिक्षावृत्ति गरेर यो वीरगञ्जमा बसिरहेको मान्छे हो होइन। बेलुकीतिर आएर त्यहाँ हाम्रो कम्पाउन्डमा बस्ने गर्ने हो। अनि हिजो चाहिँ हामीहरूलाई पत्ता लाग्यो के त्यहाँ अलिकति अलि बिरामी सिरियस जस्तो भएर अलिक सास फेर्न गाह्रो भयो भनेर त्यहाँ हाम्रो त्यहाँ उनीहरू खास कुरुवा घर अगाडि बस्ने गर्थ्यो कि। अनि हामीहरूलाई खबर गर्यो। हामीले खबर गर्दाखेरि आइसियूमा लगेर हामीले उपचार गऱ्यौँ उनीहरूलाई। र उपचार गर्ने क्रममा त्यो जुन वृद्ध भन्नुभयो नि हजुर, त्यसको मृत्यु भयो हिजो 4 बजेतिर। र अर्को 2 जना जुन भन्नुभएको छ त्यो बिरामीहरूलाई हामीले त्यसमा के अरे इमर्जेन्सीमा भर्ना गरेर अहिले उपचार गरिरहेछौँ। डाक्टर साहब, हामी यहाँहरूलाई त्यसै आलोचना गरिरहेका छैनौँ, हामी आरोप लगाउँदैनौँ है। तपाईको अस्पतालका सुरक्षाकर्मीलाई हामीले सोधेका छौँ कति दिन भयो उहाँहरू यसरी लडेको भनेर सोधेका छन्। हाम्रा सहयोगी हातहरूले, अभियन्ताहरूले 5-7 दिन भइसकेको खबर हामीलाई जनाउनु भएको छ। अस्पताल प्राङ्गणमै रहेको फार्मेसीका सञ्चालकहरूसँग सोधेका छौँ, उहाँहरूको पनि त्यस्तै जवाफ छ। प्रहरी पनि आएर फर्केका कुराहरू गरिरहनु भएको छ। तर तपाईँ चाहिँ अलिक फरक खालको कुरा गरिरहनु भएको छ। त्यहाँको वास्तविकता हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। डाक्टर साहब, हामीलाई भनिदिनुहोस् न तपाईँहरूको समस्या के थियो त्यस्तो? अहिले कोभिड-19 को समस्याका कारणले गर्दा, कोरोना संक्रमणको जोखिमको कारणले गर्दा उपचार गर्न नसक्नु भयो कि त्यो पनि भनिदिनुहोस्। यथार्थ जे छ त्यही भनिदिनुहोस् न। तर तपाईँले त यतिखेर झुट बोलिरहेको जस्तो हामीलाई महसुस भइरहेको, हामीलाई लागिरहेको छ। किनभने यो तथ्यलाई हामीले गहिराइमा गएर उधिनेर मात्रै यहाँको समस्या राखेका हो नि त डाक्टर साहब? त्यो हामीहरूलाई हिजो मात्रै खबर पाएको हो होइन, कोभिडले गर्दाखेरि त्यो भएको होइन। त्यो जुन बेला हामीहरूलाई त्यो इन्फर्म भयो त्यस बेला मैले भनिहालेँ नि, हिजो के अरे 2 बजेतिर इन्फर्म भएको हो होइन। बिरामीहरूले आएर हेऱ्यो, इमर्जेन्सीको इन्चार्जले पनि हेरेर त्यो 3 जनालाई उपचार गर्न सुरु गरेको हो होइन। अनि त्यसपछि तपाईँको 2 जना त्यही अहिले इमर्जेन्सीमै छ, अहिले अवस्था ठिकै छ। र त्यो एउटा वृद्धको त्यो मृत्यु भएको हो। तपाईँहरूले केही दिन अगाडि नै उहाँको उपचार गर्न पाउनु भएको भए उहाँको ज्यान जाँदैन थियो होला नि त होइन डाक्टर साहब? त्यो हुन सक्थ्यो, तर अब हामीहरूले त्यो यहाँ के छ भने तपाईँको त्यस्तै भिक्षावृत्ति गर्नेहरू तथा अनाथहरू त्यस्तो आएर बेलुकीतिर त्यहाँ बसिदिन्छ के कम्पाउन्डमा। त्यसपछि हामीहरूलाई इन्फर्मेसन हुनु पर्यो नि। भनेपछि तपाईँको अस्पतालकै प्राङ्गणभित्रको सूचना खबर तपाईँ कहाँ आइपुगेन र यो दुर्घटना भयो भन्ने तपाईँको भनाइ है। हामीसँग त्यहाँका प्रत्यक्षदर्शी बिक्की खड्की हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ म यसलाई फेरि दोहोऱ्याएर उहाँको कुरा सुन्छु है त। बिक्कीजी, हजुर सर, अहिले हामीसँग कायम मुकायम सुपरिन्टेन्डेन्ट अस्पतालका, नारायणी उपक्षेत्रीय अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर सुरेन्द्र चौधरी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँ के भनिरहनु भएको छ भने उहाँलाई जानकारी नै थिएन, जानकारी भएको भए तुरुन्तै उपचार हुन्थ्यो, उहाँको मृत्यु नै हुँदैन थियो भनिरहनु भएको छ। सत्य त्यही हो? सत्य त्यो होइन सर, मैले बकाइदा तपाईँको मेसोलाई मैले फोन गरेर पनि भनेको हो सर यो कुरा। उहाँले झुट नै बोल्नु भइरहेछ होइन। तपाईँलाई म बकाइदा नम्बर पनि दिन्छु, नम्बर पनि भनिदिन्छु 98 550 77 250। 98 550 77 250। कसको नम्बर हो यो? यो मेसोको नम्बर हो, उहाँको मेसोको नम्बर हो। अनि उहाँको शुभ नाम भन्नुहोस् त।
यो उहाँको शुभ नाम सम्झित के उपाध्याय मदन उपाध्याय के उपाध्याय हुनुहुन्थ्यो उहाँ मलाई कन्फर्म नाम थाहा भएन उपाधिको नम्बर हो भनेर फेला परेको थिएँ उपाध्याय केही उपाध्याय भन्नुभयो हजुर ल अनि उहाँलाई तपाईँले कहिले जानकारी गराउनु भएको थियो विक्कीजी यो जुन दिन हामीले फर्स्ट दिन देखेकै दिन कति दिन अगाडि देख्नु भएको हामीले देखेको आज मिलाएर तेस्रो दिन भयो सर तेस्रो दिन भनिरहनु भएको छ हजुर सर ल ल डाक्टर चौधरी हजुर सुन्नुहोस् न हामी आलोचना गाली गर्नका लागि विषयलाई उठाइरहेका छैनौँ यस्ता खालका समस्या आइसकेपछि भविष्यमा थप यस्ता समस्या नआउन् र अहिले नै के कारणले समस्या आइरहेछ तपाईँ हामी सबैले मिलेर समस्याको समाधान गरौँ भनिरहेका छौँ नारायणी उपक्षेत्रीय अस्पताल र तपाईँहरूलाई सहयोगै गर्न खोजिरहेका छौँ हामी है तपाईँ अन्यथा नलिनुहोस् तपाईँले यसमा प्रतिरक्षा गरिरहनु पर्दैन हामीसँग विक्की खड्की हुनुहुन्छ प्रत्यक्षदर्शी र उहाँले तपाईँको अस्पतालको मेसो 9855577250 कसको टेलिफोन नम्बर हो तपाईँ पत्ता लगाउनुहोस् उहाँलाई आजभन्दा 3 दिन अगाडि नै उहाँलाई खबर भइसकेको रहेछ तर उहाँले वास्ता नगर्नु भएको कुरो विक्कीजी यहाँ प्रत्यक्ष भनिरहनु भएको छ भन्नुहोस् न बोल्नुहोस् न हजुर ठिकै छ म त्यो पत्ता लगाउँछु नि त मलाई त हिजो त्यही खबर आएको डाक्टर साहब अपराध भइसक्यो के क्षमा गर्नुहोला तपाईँहरू अहिले कोरोना संक्रमणको जोखिमको अग्रपङ्क्तिमा बसेर काम गरिरहनु भएको छ त्यो काम गरेको बापत तपाईँहरूलाई नमन गर्छौँ हामी डाक्टर साहब तर यतिखेर तपाईँहरू झुट बोलेर तपाईँहरूले उदासीनता देखाएर होइन उहाँहरूको ज्यान लिनुभएको छ यसलाई हामी के भनौँ भन्नुहोस् त तपाईँ नै भन्नुहोस् ल हामी के भनौँ यसै तपाईँलाई धन्यवाद भनेर छोडौँ अथवा के भनौँ भन्नुहोस् त कति नम्बरमा खबर गरेको थियो भन्नुभयो 98550 टिप्नुहोस् डाक्टर साहब 98550 77250 98550 मेसो उहाँको पुरै नाम उहाँले सम्झन सक्नु भएन केही उपाध्याय भन्ने कुरा चाहिँ गर्नुभएको छ के छ यहाँले पत्ता लगाएर के गर्ने भन्नुहोस् अब भन्नुहोस् त तपाईँ नै भन्नुहोस् ल तपाईँलाई मैले के प्रश्न सोधिदिउँ तपाईँलाई के भनौँ मैले के भनेर चाहिँ यो विषयलाई टुङ्ग्याउँ भन्नुहोस् त पत्ता लगाउँछु नि त तपाईँ मान्छेको ज्यान गयो नि त डाक्टर साहब तपाईँको त्यो ट्रिटमेन्ट गरेर ज्यान बाँच्थ्यो भने पनि कुनै त्यो त पनि छैन नि ए बाबा ट्रिटमेन्ट त हुनु पर्यो नि त अस्पताल के का लागि बाँचेन भने पनि त सहज मृत्यु त पाउनुहुन्थ्यो चिसो भुइँमा एउटा वृद्ध मान्छे खाना पिउनु केही पनि छैन अस्पताल अगाडि ज्यानको भिख माग्दै गरेको यो दृश्यलाई भोलि मर्थ्यो भनेर आज जे भइरहेको थियो ठिक भइरहेको थियो भनौँ म डाक्टर साहब तपाईँले त्यही अपेक्षा गर्नुभएको मबाट त्यही भनौँ म यहाँबाट त्यस्तो त केही पनि होइन तर त्यो पत्ता लगाउँछु खबर गरेको हो भने त्यो अनुसार गर्छु नि त के गर्नुहुन्छ त अब भन्नुहोस् त अनि अर्को पनि हामीलाई खबर आइरहेको छ तपाईँहरूले अरू थप व्यक्ति जो त्यहाँ लडिरहेको हामीले दृश्यमा देखायौँ एकजनाको त मृत्यु भइसक्यो अरू व्यक्तिको नि राम्रो उपचार भइरहेको छैन अस्पतालको कोठाभित्र तपाईँले राख्नुभएको छ कुनै पनि उपचार भएको छैन भन्ने खबर छ हामीलाई उपचार त भइरहेछ नि म आफै गएको थिएँ आज दिउँसो अब के उपचार त्यसमा गर्ने हो ट्रिटमेन्ट दिने एन्टिबायोटिक चलिरहेछ ड्रिप चलिरहेछ अरू त्यसमा अरू के उपचार गर्ने हो उपचार के गर्ने हो त तपाईँ यहाँले पढ्नु भयो होला यहाँलाई थाहा होला होइन हामी यहाँलाई सुझाव दिनु भएन है त्यही भन्दैछु त हामी उपचार गरिरहेछौँ अस्पतालले दिनुपर्ने उपचार गरिरहेछ ए उपचार भइराखेको छ र तपाईँहरूको हेल्थ सक्राइले गर्दाखेरि तपाईँहरूका उदासीनताले गर्दाखेरि एकजना व्यक्तिको मृत्यु भइसक्यो यसलाई म के भनौँ ल तपाईँ आफै भन्नुहोस् कृपया बोल्नुहोस् न डाक्टर साहब बोल्नुहोस् हिजो ट्रिटमेन्टमा ल्याएको थाहा पाइसकेपछि ट्रिटमेन्टमा ल्याएको होइन ट्रिटमेन्टको क्रममा मृत्यु भएको हो अरू त म के भन्नु ल एकैछिनको हुनुहोस् है विक्की खड्की उहाँले हामीलाई प्रत्यक्षदर्शीको रूपमा यो भिडियो बनाएर हामीलाई पठाउनु भएको थियो र यतिखेर डाक्टर साहब यतिखेर अब उपचार भइसक्यो थप समस्या यस्तो आउँदैन भविष्यमा यस्तो खालको दुर्घटना यस्तो खालको अवस्थाको सृजना हुँदैन होइन त होइन डाक्टर साहब भने यदि उपचार उता सम्बन्धितबाट भए छैन भने कार्यालय प्रमुखलाई भन्नु पर्यो मेसुलाई भन्नु पर्यो होइन अब यहाँले भन्नु पर्यो नि त अहिले तपाईँ सुपरिन्टेन्डेन्ट हुनुहुन्छ डाक्टर साहब यहाँले भन्नु पर्यो सुन्नुहोस् न यो विषयमा थप त्यहाँ अनुसन्धान गरेर कसको गल्तीले उहाँको उपचार हुन नसक्या हो ती व्यक्तिको र कसको गल्तीका कारणले ती वृद्धको मृत्यु भएको हो यसमा तपाईँ अनुसन्धान गर्नुहुन्छ त्यो त पत्ता लगाउँछौँ नि हामी ल पत्ता लगाएर हामी खबर पाऊँ र कसले कसको गल्तीले कसको उदासीनताले मान्छेको जाने स्थितिको सृजना भएको हो यसलाई हामी फलोअप गर्नेछौँ डाक्टर साहब है त एकैछिन है विक्कीजी हजुर सर ल अब यस्ता खालका परिस्थिति थप नआउन् भन्नका लागि डाक्टर कायम मुकायम सुपरिन्टेन्डेन्ट डाक्टर सुरेन्द्र चौधरीले पनि हामीलाई बताउनु भएको छ थप कुरा यहाँसँग केही छ अन्य भन्नुपर्ने सर म एउटा कुरा सोध्न चाहन्छु सर
उहाँ जो बित्नुभयो उहाँ त्यति दिनदेखि त्यहाँ पढिरहनु भएको थियो, त्यहाँबाट मान्छेहरू कति क्रस गइनु होला, त्यहाँबाट कतिजना इन्फेक्टेड भयो होला मान्छे। अहिलेसम्म त्यो मान्छेको पिसिआर गरेको थिएन भनेर मलाई भित्रबाट खबर दियो एकजनाले। सँगै एकजना अझै बढी पनि थियो त्यहाँ, पिसिआर भएको थिएन, पछि गरौँला नि भनेर छोडिरहेको थियो उनीहरूले, हस्पिटलकै मान्छेले मलाई भनेको हो होइन, त्यो भएको छ। अनि प्लस त्यो मान्छे कति दिन त्यहाँ लडिरहेको त्यो मान्छे पिसिआर भएको छैन, त्यसलाई कोरोना छ कि छैन थाहा छैन। ल म सोध्छु र ल हुन्छ विकीजी, यहाँलाई धेरै धन्यवाद छ विकीजी। उहाँले अझै पनि थाहा छैन होला उहाँको पिसिआर गरेछ, उहाँ कोरोना छ कि छैन। ल डाक्टर चौधरी, यहाँहरूले उक्त व्यक्तिहरूमा कोरोनाको परीक्षण गराउनु भयो? अहिले हामी त्यो गरिरहेछौँ होइन, त्यो जुन एक्सपायर भयो होइन, हजुर, उसको मतलब पोस्टमार्टम गर्नु अगाडि कोरोना गर्नै पर्छ होइन, हजुर, अनि त्यो हो। अनि अरू त्यसलाई हामी गरिरहेछौँ। हुन्छ डाक्टर सुरेन्द्र चौधरीजी, यहाँहरूले गरिरहनु भएको छ, तर समस्या अमानवीय समस्या हामीले देखेका छौँ, मानवता विरोधी यो समस्या। यहाँहरूले दिनुभएको योगदानप्रति पुनः नमन भन्छौँ, तर तपाईँहरूले गरेका गल्ती कमजोरीलाई देखाउँछौँ, सच्याउनु पर्ने आग्रहका साथ, र भविष्यमा यस्ता समस्या नआउन्। र अहिले कसको हेलचक्राइ र लापरवाहीका कारणले उक्त व्यक्तिले ज्यान गुमाउनु पर्यो र अन्य व्यक्तिले यो अमानवीय दृश्य भोग्नु पर्यो, हाम्रा दर्शकले देख्नु पर्यो, यस्तो भविष्यमा नहोस्। डाक्टर चौधरी, यहाँलाई धन्यवाद छ। र हामी भन्दैछौँ यो खालको अमानवीय दृश्य देख्न बाध्य बनाउने व्यक्तिहरूलाई अब गर्ने के हो? किन यस्ता खालका अमानवीय हरकतहरू नेपाली जनताले देखिरहनु भएको छ? मान्छेको जिउमा घावै घाउ आएको छ, किरा स्याउ स्याउ परेको छ, किराले त्यो शरीरको अङ्ग देखिँदैन। कहाँ त कुनै दूर दराज जहाँ अस्पताल छैन भन्ने स्थानमा होइन, अस्पतालको प्राङ्गणभित्र यो अमानवीय दृश्य नेपाली जनताले हेरिरहनु परिरहेको छ। कसका कारणले? ती हेलचक्राइ गर्ने अस्पताल प्रशासनका व्यक्तिहरूले। हामीले भन्नै पर्छ, हामी आलोचना गरिरहेका छैनौँ, हामी गाली गरिरहेका छैनौँ, हामी भनिरहेका छौँ, हामीले देखाइरहेका छौँ, हामी दृश्यमा तथ्यमा हामी तथ्याङ्क र प्रमाणमा देखाइरहेका छौँ। यहाँहरूले गर्नुभएको कमी कमजोरीलाई सच्याउनु पर्छ भन्ने आग्रहका साथ, र यस्तो खालको अमानवीय हरकत देखेर पनि नदेखे चाहिँ गर्ने अस्पताल प्रशासनलाई हामी भन्छौँ, जसले यसमा कमी कमजोरी गरेको छ, जसले यतिखेर तत्काल उपचार प्रक्रियामा लानुपर्ने व्यक्तिलाई उपचार गराएको छैन, ऊ माथि अनुसन्धान होस् र सत्य तथ्य बुझेर कारबाहीको दायरामा ल्याइयोस्। र भविष्यमा यस्ता खालका क्रियाकलाप कुनै पनि अस्पतालको प्राङ्गणभित्र होइन, जहाँ तहीँ कहीँ सडक टोल छेउ कहीँ पनि मान्छेले त्यो हेरेर बस्ने होइन, समस्या समाधानको पहलमा जुटिहाल्नुपर्छ। यदि कोही व्यक्ति जसले त्यस्तो दृश्य देख्छ र पनि ठुलो हेरेर बस्छ भने त्यसलाई हामी मान्छे भन्न सक्दैनौँ, डक्टर त कसरी भन्न सक्छौँ? मानव सेवा गर्ने, स्वास्थ्य उपचारमा जीवन समर्पित गर्ने भनेर चिकित्सा शास्त्र अध्ययन गर्नुभएका शास्त्री जीवहरूलाई कसरी मानवताको पाठ पढाउन सक्छौँ हामी? मानवताको कुरा त उहाँहरूले बुझ्नुभएको छ, मानवको मूल्य त उहाँहरूले बुझ्नुभएको छ। ठुला शास्त्री जीवहरू हुनुहुन्छ, हामीले भन्दा धेरै मानवको मूल्य त उहाँहरूले बुझ्नुभएको छ। तर पनि मानवताको मूल्य नबुझेर मानवता विरोधी यो खालको दृश्यलाई ठुलो हेरेर बस्ने अस्पताल प्रशासनलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र भविष्यमा यस्ता खालका समस्या नहुन् भनेर सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायतका व्यक्तिहरू र उच्च नेतृत्वले पनि राज्यका हर्ताकर्ता नेतृत्वको कानमा पनि यो कुरा पुगेन भने हामी त्यसै छाड्दैनौँ। गल्ती कमजोरी गर्ने र एक किसिमको अपराध भएको छ, मानवता विरोधी अपराध गर्नेहरूलाई उसै हामी छोड्दैनौँ। यो घटनाको फलोअप गरेरै छाड्छौँ र यस्ता समस्या थप नआउन् र यो समस्यामा दोषीलाई कारबाहीको दायरामा ल्याउँदै भविष्यमा यस्ता समस्या नआउनका लागि हामी खबरदारी निरन्तर गरिरहनेछौँ। सेवा सहयोग र सद्भावको 124औं दिन कोरोना कभरेज न्युज पहलको विशेष प्रस्तुति निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 124औं दिन कोरोना कभरेज न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा लागिरहेका छौँ। र दर्शकवृन्द, कुनै पनि राज्य संयन्त्र किन चाहिन्छ भन्ने प्रश्नको सहज उत्तर हुन्छ जनताको सेवा गर्नका लागि। राज्य किन त भन्दा जनताको जीवनलाई सहजीकरण र व्यवस्थित, मर्यादित र मानवीय बनाउनका लागि राज्य बनेको हो। राज्य अन्तर्गत विभिन्न खालका निकायहरू बनेका हुन्, ती निकाय जनताको लागि बनेका हुन्। जनताका लागि बनेका ती निकायले जनताकै लागि काम गर्नुपर्छ, तर सधैँ त्यस्तो हुँदैन र अधिकांश समयमा चाहिँ ती निकायले जनतामाथि दमन गरेका थुप्रै खबरहरू, प्रमाणहरू फेला परिरहेका छन्। यस्तै घटना भएको छ चितवनको कुसुम खोलामा बस्दै आएका चेपाङका 10 घर परिवारलाई
त्यहाँका राष्ट्रिय निकुञ्जका कर्मचारीहरूले उनीहरूको घरमाथि आगो लगाएपछि यो बर्सातको समयमा उहाँहरू बिचल्लीमा पर्नुभएको छ र अहिले न घरमा बस्न पाउनुभएको छ। घर त राष्ट्रिय निकुञ्जले गएर आगो लगाइदिइहाल्यो र उहाँहरूको खेतीबाली पनि हात्ती लगाएर नष्ट गरेको छ। हो, राष्ट्रिय निकुञ्जभित्र अवैध रूपमा कोही व्यक्तिहरू प्रवेश गर्नु अथवा बस्नु हुँदैन थियो होला, यो राज्यको एउटा नियम होला। तर जनतालाई हरेक नियम हरेक कानुन हामी भनिरहेका छौँ मानवता सापेक्ष हुनुपर्छ। अमानवीय ढङ्गबाट कुनै पनि कानुन अथवा कुनै पनि नियम कुनै पनि कुरा कार्यान्वयनमा ल्याउन मिल्दैन। हरेक कानुन अथवा कार्यान्वयन गर्दा मानवीय सापेक्ष छ कि छैन, त्यो ढङ्गबाट बनेको छ कि छैन र त्यो ढङ्गबाट कार्यान्वयनमा आएको छ कि छैन हेर्नुपर्ने हुन्छ। यसरी राज्यले नै अपराध गरेको छ। चेपाङ समुदायका 10 घर परिवारलाई सरकारी निकायका कर्मचारीबाट नै पीडित भएपछि चेपाङ समुदायका व्यक्तिहरू अहिले उहाँहरू बिचल्लीमा पर्नुभएको छ यो बर्सातको समयमा। र हामी हाम्रो अभियान मार्फत उहाँहरूलाई तत्काल खानेकुरा पुर्याउँछौँ, खाद्यान्न पुर्याउँछौँ र व्यवस्था गर्ने प्रयास गर्छौँ। तर यस्तो खालको अवस्था सिर्जना गर्ने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउने कि नल्याउने प्रश्न यहाँ नै रहेछ। हेरौँ यो सम्बन्धी एउटा रिपोर्ट। कोरोनाका कारण विद्यालयहरू बन्द रहेकाले उनीहरू विद्यालयमा बस्न पाएका छन्, तर विद्यालयमा अध्ययन सुरु हुन थालेपछि भने उनीहरू झन समस्यामा पर्ने देखिन्छ। गत शनिबार चेपाङ समुदाय बस्दै आएका 2वटा घरमा निकुञ्जका कर्मचारीले आगो लगाएका हुन्। अन्य घरहरू र खेतबालीमा हात्ती लगाएर नष्ट गरिएको छ। स्थानीय गङ्गामाया चेपाङले हात्ती सहित आएको निकुञ्जका कर्मचारी र नेपाली सेनाको टोलीले घरमा आगो लगाएको बताइन्। उनको परिवार अहिले स्थानीय विद्यालयमा ओत लागेर बसिरहेको छ। उनीहरू नै आगो लगाउनु भयो, अब तपाईँहरू बस्न पाउँदैन भन्नुभयो, अनि आगो चलाउनु भयो, घर चलाउनु भयो। सरेर हामी यतातिर बस्यौँ। त्यहाँदेखि के गरेर सुत्ने हो हामी भने, त्यहाँदेखि त नओर्ने ओछ्याउने केही छैन सर, के गरेर हामी सुत्ने त नि भनेर जानुहोस् अब ऊ त्यहाँ स्कुल रहेछ त्यहाँ गएर सुत्नुहोस् भन्नुभयो। निकुञ्जका कर्मचारी एक्कासी आएर घर भत्काएका र आगजनी गरेको बताउने स्थानीय दानबहादुर प्रजाले आफ्नो घरमा आगजनी गरिदिँदा नागरिकताको प्रमाणपत्र र 10,000 नगद समेत जलेर नष्ट भएको बताउँछन्। त्यो घर जलाउँदाखेरि मेरो 10,000 पैसा अनि नागरिकता थियो, त्यो नागरिकताहरू पैसाहरू पनि त्यही घरमा आगो जलाइदियो। स्थानीय कविता चेपाङले तिमीहरू यता बस्न पाउँदैनौ भनेर डर देखाउँदै नागरिकता पैसा सबै बाहिर फालेर आगो लगाएको बताइन्। बर्खाको समयमा बच्चालाई लिएर कहाँ जाने र के दिएर पाल्ने भन्दा निकुञ्जका कर्मचारीहरूले डर देखाएको उनको भनाइ छ। बर्खाको मासमा हामी यो बालबालिका पनि छ, बालबालिकाको माया लाग्छ धेरै, छोराछोरा के दिएर पाल्ने भनेर अलिअलि मानामुसी मकै रोपेको थियो, मकै पनि आएर फारफोर गरिदियो। त्यसै कारणले हामीलाई कति माया थियो, तर हामीलाई डर देखाउनु भयो। त्यही भएर मेरो मनमा धेरै उयो भएछ। स्थानीय लालीमाया चेपाङले सरकारले नागरिकता नदिएर सुकुम्बासी बनाएको दुखेसो पोख्दै बर्खाको समयमा बच्चाहरूलाई लिएर कहाँ जाने, हामी कहिलेसम्म सुकुम्बासी बस्ने भन्दै प्रश्न समेत गरिन्। यसो बर्खा समयमा अनि तिमीहरू जाऊ भाग अनि यो ठाउँ बस्नु पाउनु त भने त हुन्थ्यो नि त। अनि एकछिन आएर यावत अनि बर्खा मासमा हामीलाई लग्छ हामी कहाँ जाने, यो बर्खा समय हामी कहाँ जाने, यस्तो बच्चाहरू लिएर हामी कहाँ जाने, कहाँ भाग्ने। स्थानीयहरू बेचल्ली हुने गरी घरमा आगजनी गर्ने र खेतबाली नष्ट गर्ने कार्यको माडी नगरपालिकाको पहलमा छानबिन सुरु भएको छ। निकुञ्जले कुनै पनि समन्वय नगरी स्थानीयका घर भत्काउने गरी गरेको घटनाको निन्दा गर्दै माडी नगरपालिकाले पनि दोषीलाई कारबाही हुनुपर्ने बताएको छ। नगरले तत्काल पीडित चेपाङ समुदायलाई नगरपालिकाको वडा नम्बर 9 राई गाउँमा व्यवस्थापन गर्न लागेको छ। राष्ट्रिय निकुञ्ज ऐन संशोधनको आवश्यकता रहेको उल्लेख गर्दै नगरपालिकाले टोलीको नेतृत्वकर्ता सहायक संरक्षण अधिकृत भोजराज पन्तलाई कारबाहीको माग गरेको छ। निकुञ्जले भने जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई ठाउँ खाली गर्न भनिएको, अटेर गरेका कारण फुसको झुप्रोहरू हटाइएको बताएको छ। स्थानीयले आरोप लगाए जस्तो आगजनी नै नगरिएको निकुञ्जको दाबी छ। आगजनी गरिएको दृश्य हामी यहाँबाट सम्प्रेषण गरिरहेको छौँ र निकुञ्ज भन्छ आगजनी गरिएको छैन। निकुञ्जले जे भन्यो त्यही पत्याइदिनु पर्ने।
कुनै पनि ऐन मानवता सापेक्ष हुनुपर्छ। जब त्यो मानवता सापेक्ष हुँदैन तब त्यो ऐन के ऐन, त्यो कानुन के कानुन। समन्वय गरेर त्यहाँका जनताहरूलाई, त्यहाँका बासिन्दाहरूलाई अन्तै पुनर्स्थापना गर्न सक्नु पर्थ्यो। तर जसरी त्यहाँ अमानवीय हरकत भएको छ, यो कसरी, किन, कसको सन्काहापनले गर्दा भयो? कुनै सरकारी कर्मचारीको सन्काहापनले गर्दा नेपाली जनताले दुःख पाउनु पर्ने? त्यही पनि ऐन देखाएर, कानुन देखाएर। यस्ता ऐनहरू तत्काल परिवर्तनको आवश्यक छ र यस्ता ऐनहरूलाई परिमार्जन गरेर जनताको मानवताको सापेक्ष बनाइनुपर्छ। हामी यो भनिरहेका छौँ। र यतिखेर यस्ता खालका घटना किन भए, यो घटनाको दोषी को हो र यो घटनाको दोषीलाई कारवाही कसरी गर्न सकिन्छ, के गर्ने, यो विषयमा हामी कुराकानी गर्छौँ। माडी नगरपालिकाका नगर प्रमुख ठाकुर प्रसाद ढकाल प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हामी उहाँलाई स्वागत गर्छौँ। हजुर मेयर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब हेर्नुहोस् त, यो के भएको? चितवनको कुसुम खोलामा बस्दै आएका चेपाङहरूको अहिलेको यो बर्सातको समयमा 81 गरेर घर जलाइएको छ, अनि त्यहाँ खेतीबाली लगाइएको नष्ट गरिएको छ। यो के भएको यो भन्नुहोस् त मेयर साहब। हामीले त्यो बारेमा पहिले विज्ञप्ति पनि प्रकाशित गरिसकेका छौँ र माडी नगरपालिका भित्रको वार्ड नम्बर 9 को कुसुम खोलामा बस्ने त्यो चेपाङ समुदायको घर अहिले त्यहाँ 11 वटा घर छ। त्यो मध्ये 8 वटा घरमा, 2 घरमा आगजनी र 6 वटा घरमा हात्तीले छेदविच्छेद बनाएको अवस्था र त्यहाँ लगाएको खेती पनि छेदविच्छेद बनाइएको छ। त्यसले गर्दा हामी त्यहाँ बसोबास गर्ने गरेका त्यो चेपाङ समुदायको तल नमुना बस्तीको रूपमा हामीले बनाउन चाहिँ सुरुवाती गरेका छौँ। र त्यो नमुना बस्ती राई गाउँ र तल चाहिँ वार्ड नम्बर 7 को परिउ खोलाको चाहिँ गैरी गाउँमा चाहिँ हामी त्यसको सुरुवाती गरेका छौँ। र उहाँहरूलाई हामी घर बनाएर माडी नगरपालिकाको ती 2 ठाउँमा उहाँहरूलाई चाहिँ त्यहाँ स्थापित गर्ने हिसाब किताबले हामी तुरुन्तै यो पानीको कारणले गर्दाखेरि मात्रै हो, नत्र भने 1-2 दिनभित्रैमा हामी नयाँ घरहरू बनाउन सुरुवात गर्छौँ र बढीमा 1 महिनाभित्रमा उहाँहरूको घर निर्माण गरेर हामी त्यो 11 परिवारलाई तल लिएर आएर राख्ने त्यो योजनामा चाहिँ छौँ। अनि उहाँहरू त्यहाँ जहाँ घर जलाइएको छ अहिले, जहाँबाट उहाँलाई विस्थापित गरिएको छ, कति समयदेखि बस्दै आइरहनु भएको थियो उहाँहरू? उहाँहरू 2053 सालदेखिबाट त्यहाँ बस्नु भएको हो। 2053 सालदेखि बस्दै आउनुभएकोमा 2074 सालको असार श्रावणको 27-28 29 को भीषण बाढीले त्यो छेदविच्छेद भएको अवस्था हो। र त्यसले गर्दाखेरि उहाँहरूलाई त्यहाँबाट हामी बिस्तारै 9 नम्बर वार्डको राईटोल, अनि त्यस पछाडिबाट 8 नम्बर वार्डको सिद्धद्वार र 7 नम्बर वार्डको चाहिँ नि हामी परिउ खोलाको किनारको गैरी गाउँ भन्ने ठाउँमा चाहिँ नि व्यवस्थापन गर्नको लागि हामीले सुरुवाती गरेका थियौँ। र उहाँहरू तल झर्दैको क्रममा चाहिँ नि उहाँहरू त्यहाँ बस्नुभएको। अहिले उहाँहरू यतिखेरै गएर त्यहाँ हस्तक्षेप गरे पनि होइन, अहिले गएर त्यहाँ खेतीबाली लगाएको पनि होइन। उहाँहरू 2053 खोजेकै यही हो। 2053 सालदेखि त्यहाँ बस्दै आएका आदिवासी यी समुदायका व्यक्तिलाई नगरपालिकाको टोलीको नेतृत्वकर्ता सहायक संरक्षण अधिकृत भोजराज पन्त हात्तीमा सवार भएर अगाडि पछाडि लावा लस्कर लगाएर ती साना साना ती नानीहरूको त्यो घर जलाइरहँदा कुन ऐन अनुसार, कुन मानवता अनुसार यो गर्नुभएछ? मेयर साहबले बुझ्ने प्रयास गर्नुभयो? यसको बारेमा यहाँले भनिदिने गरेर मैले किटानको साथ, सायद यहाँले पनि अहिले त्यो भन्न सुरुवात गर्नुभएको मैले कुरा चाहिँ निकालेर हो। त्यसमा भला मेरो चाहिँ कति ध्यान पुग्यो पुगेन, अथवा म बढी बोले, त्यो एउटा पाटो होला। कसैले चाहिँ नि कसरी मूल्याङ्कन गर्छन्। तर जुन ठाउँमा भोजराज पन्त त्यहाँको सहायक वार्डेन, उहाँ चाहिँ नि त्यहाँ पुगेर जुन हरकत गर्नुभयो त्यो एकदमै क्रुद्ध अमानवीय खालको व्यवहार उहाँले गर्नुभएको छ। त्यो कुनै पनि ऐनमा, कुनै पनि चाहिँ एउटा नागरिक राज्यहरूमा त्यो खालको व्यवहारहरू गरिन्न। र त्यसलाई चाहिँ हामी फेरि उहाँले जुन किसिमको हरकत त्यहाँ गर्नुभयो त्यहाँ त्यो गर्न जरुरी थिएन, किनकि त्यो आज मात्रै भएको चिज होइन, हिजो गएर त्यहाँ रुख फानिएको अवस्था पनि होइन। त्यहाँ 2053 सालदेखि कमाएको ठाउँ हो। त्यसलाई जुन किसिमले उहाँले काम गर्नुभएको छ उहाँलाई चाहिँ नि कारवाही हुनुपर्छ। अब मैले यसलाई बारम्बार भन्ने गरेको छु, यदि उहाँलाई लिखित रूपबाट अथवा निर्देशन त्यो भएको छ भनेदेखि उहाँले कारवाही सहनु चाहिँ नि पर्दैन। उहाँभन्दा माथिल्लो तहबाट त्यसलाई कारवाहीको व्यवस्था हुनुपर्छ र उसलाई कारवाही गरिनुपर्छ भन्ने मैले बारम्बार भनेको छु। आज एउटा मिडियामा चाहिँ नि मैले त्यहाँको प्रमुख वार्डेनले अन्तर्वार्ता दिएको मैले सुने र उहाँले चाहिँ नि त्यो अन्तर्वार्तामा चाहिँ के तपाईँले निर्देशन गर्नुभएको थियो त्यहाँको लागि गर्नको लागि
भनेर भन्दा उहाँले उत्तरितमा चाहिँ मैले त्यो आगजनी नै गर्ने उत्तरित मैले गरेको थिइनँ। त्यहाँ बसिराखेको अवस्थामा त्यसलाई चाहिँ नि हटाउने कुराहरूमा हाम्रो बिचमा सल्लाह भएको भन्ने खालको थियो। उहाँले चाहिँ नि आफूभन्दा माथिल्लो निकायले त्यो किसिमको निर्देशन पनि नगर्दै गएर जुन खालको हरकत गर्नुभयो त्यो एकदमै गैर चाहिँ नि जिम्मेवारीपूर्ण तरिकाले काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि पनि त्यसलाई सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट, विभागको तर्फबाट अलिक गम्भीर हुनुपर्छ। विषयलाई टालटुल गर्न खोजेर बाहिरतिर केही गर्ने हिसाब किताबले अहिलेको एउटा खालको चाहिँ परिस्थिति जुन छ यसलाई थम्थम्याउने हिसाब किताबले मन्त्रालय मेयर साहब तपाईँ माडी नगरपालिकाको नगर प्रमुख है। हाम्रो राजनीतिक व्यवस्था र पद्धति भनेको जनताले भोट हालेर मतदान गरेर जनताको मतबाट चुनिएको व्यक्तिले त्यहाँ शासन गर्ने हो। शासन पनि नभनौँ सेवा गर्ने हो। तपाईँको जानकारी बिनै यो काम भएको हो भोजराज पन्तबाट? हो, यो एकदमै उहाँबाटै भएको हो। किनकि उहाँ त्यो टिमको नेतृत्व गरेर 7वटा हात्ती लिएर जाँदाखेरि उहाँ जानु भएको छ र उहाँकै नेतृत्वमा त्यहाँ चाहिँ आगजनी भएको छ भनिसकेपछि उहाँभन्दा अरू कसले गरेको? ल भन्नुहोस् अब त्यसले भोजराज पन्त जसरी हात्तीको लालस्कर लिएर उन्मत्त भएर गएर त्यहाँ बाली फाड्नु भएको छ, त्यो किसानको पाक्न लागेको मकै जसरी हात्ती लगाएर फाड्नु भएको छ, साना साना नानीहरूलाई बर्सातको समयमा जुन खालको अमान्य व्यवहार गर्नुभएको छ, अब भोजराज पन्तलाई हुन त भोलि सक्यो भने त यो राज्यले गोर्खा दक्षिण पाउने देला। यस्ता खालका हरकत गर्ने अपराधमा संलग्न भएका व्यक्तिहरूले पछि गएर ठुला तकमा र मान सम्मान पाएका नदेखेका होइन, यो दुईटै आँखाले हेरेका हुन्। धेरै लामो समयदेखि हाम्रा दर्शकले नै हेरेका हुन्। अब भोजराज पन्तले हुन त अबको केही वर्षपछि गोर्खा दक्षिण पाउने पाउलान्, तर अहिले चाहिँ के कारबाही गर्ने हो यी पन्तज्यूलाई? उहाँलाई चाहिँ नि उहाँलाई कारबाही नगरिकन राखिन्छ भने र चाहिँ नि यतिकै अवस्थामा बस्ने खालको कुरो हुन्छ भने उही बुढी मली भनेर रुने होइन, कालपल्टो भनेर रुने हो भने जस्तै हो। त्यसले गर्दा चाहिँ नि गलत काम गर्ने कर्मचारीहरूको मनोबल बढ्ने र न्यायको भिख मागेर जनता हिँड्दाखेरि पनि सडकमा चाहिँ त्यतिकै हिँड्नुपर्ने स्थितिको सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि पनि उहाँलाई कारबाही हुनुपर्छ। त्यो त हुनु पर्यो भन्दा नि तपाईँले त पहल गर्नु पर्यो नि त मेयर साहबलाई भन्नुहोस् त। हजुर, पहल गर्नु पर्यो मेयर साहब। एकैछिन कुरौँ है त। अब हामी तपाईँले पनि हुन त त्यहाँ पहल गर्नुभएको रहेछ, अब कारबाहीको पहल गरौँ भन्ने चाहिँ हाम्रो आग्रह हो। अहिले तत्काल चाहिँ हामी अब त्यहाँका रहेका अहिले चेपाङ समुदायका घरमा हामी केही सहयोग गर्ने हामी पहल गर्छौँ हाम्रो अभियान मार्फत। त्यसका लागि त्यहाँ स्थानीय हुनुहुन्छ नारायण लामिछाने, हामी उहाँसँग कुराकानी गर्छौँ। एकैछिन मेयर साहब, हामी त्यहाँ अहिलेको आवश्यकता के छ त्यो सम्बोधन गर्नका लागि भोलि नै हाम्रा सहयोगी हातहरू त्यहाँ पुग्नुहुनेछ। तपाईँले बुझ्नुभएको होला त्यहाँ अहिले के कुराको आवश्यकता छ, हामीले के सहयोग गर्नुपर्छ मेयर साहब, यहाँले समन्वय गरिदिनु होला कृपया। अहिले हामी उहाँहरूको अब चाहिँ खाद्यान्नको कुरो भन्दा पनि हामी के अरे आवास निर्माण गर्ने उसमा छौँ। मैले त सबैसँग के अपिल गर्न चाहन्छु भने अब अहिले एक पोका चामलको कुराहरू भन्नुभन्दा पनि हामीले जुन खालको निर्माण गर्न खोजिएको घर, एक घरलाई करिब 5 लाख रुपैयाँमा चाहिँ त्यो घरहरू हुन्छ। मलाई एकैछिन, अब अहिले हामी एक पोका खाद्यान्न पुर्याउँदैनौँ, उहाँहरूलाई चाहिने अन्य अत्यावश्यक लुगाफाटाको कुराहरू हुन्छन्, अरू समस्याहरू होलान्, ती समस्या समाधान गर्छौँ। अनि घर बनाउने कुरामा के गर्न सकिन्छ हामी कुरा गरौँ, अहिले गरौँ। एकैछिन नारायण लामिछाने टेलिफोन सम्पर्कमा आउनुभएको छ। मेयर साहब एकैछिन है, एकैछिन कुर्नुहोस् है। नारायणजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सर। नारायणजी, अब हामीले सुन्नुहोस् त त्यहाँ चितवनको कुसुम खोलामा बस्दै आएका चेपाङ समुदायको घरमा जसरी आगजनी भएको छ, सरकारी निकायबाटै राष्ट्रिय निकुञ्जका कर्मचारी गएर उहाँहरूलाई तत्काल सहयोगका निमित्त चाहिँ मैले त्यहाँको मेयर साहब ठाकुर प्रसाद ढकालसँग अहिले कुराकानी गरिरहेको छौँ। हामी तत्काल एक पोका चामल अथवा एक बोरा चामल भन्दा पनि अन्य केही गर्नुपर्छ भन्नुभएको छ। मेयर साहबसँग नि कुरा गर्छौँ के गर्न सकिन्छ र उहाँलाई अत्यावश्यक कुरा के छ बुझेर तत्काल भोलि नै उहाँहरूलाई सहयोग गरिहालौँ है नारायणजी। हुन्छ सर, मलाई हाम्रो कृष्ण पौडेल समाजको भोला सरले पनि कुरा गर्नुभएको थियो। उहाँ सरले भनेर मैले त्यहाँ समन्वय गर्ने प्रयास गरिरहेको छु। त्यहाँ वडा सदस्य ज्यूसँग पनि कुरा भएको थियो। अनि यहाँ हाम्रो कमल चेपाङ सरसँग पनि कुरा भएको थियो। उहाँले पनि खाद्यान्न भन्दा पनि अरू कुनै विकल्पको कुरामा छलफल गरौँ भन्नुभएको थियो। भोलि मानव अधिकारवादी राष्ट्रिय मानव अधिकार सरहरू पनि आउँदै हुनुहुँदो रहेछ। त्यही बेलामा रात बाँड्ने कार्यक्रम गरौँ भन्नुभएको छ उहाँले पनि। म पनि त्यही खालको तयारी गर्दैछु सर। हुन्छ, के चाहिन्छ त्यो उहाँको आवश्यकता अनुसार, हाम्रो सहजता अनुसार होइन, उहाँहरूको आवश्यकता अनुसार त्यहाँ सहयोग पुर्याउँ है नारायणजी। एकैछिन है त मेयर साहब,
हामीले के सहयोग गर्न सक्छौँ उहाँको आवश्यकता अनुसार हामी सहयोग लिएर आउँछौँ। भोलि कृपया तपाईँले समन्वय गरिदिनु होला। पहिलो कुरो यो होइन। हाम्रो त्यहाँ नारायण लामिछाने हुनुहुन्छ हाम्रा सहयोगी हात कृष्ण प्रणामी समाज मार्फत हाम्रो अभियानकोबाट हामी त्यहाँ खानेकुरा अथवा तपाईँले भन्नुभयो अब 1 बोरा चामल भन्दा अरू केही गरौँ, जे आवश्यकता छ त्यही हामी त्यहाँ लान्छौँ। यहाँले समन्वय गरिदिनु होला र उहाँहरूलाई अब घर निर्माण गरेर पुनर्स्थापना गर्नका निमित्त हामीले केही सहयोग गर्न सक्छौँ कि मेयर साहब यहाँलाई? मैले भनिहालेँ अहिले चाहिँ नि त्यहाँ उहाँहरूको घरमा चामलको खाँचो छैन। यतिखेर चाहिँ नि उहाँलाई बसोबासको समस्या छ। हामीले जहाँ घर बनाउनु सुरुवात गर्छौँ त्यो ठाउँमा सकिन्छ कुनै एउटा संस्थाले अथवा कुनै एउटा व्यक्तिले उहाँहरूको एउटा घर म बनाइदिन्छु भन्नुभयो भने अर्को एकजनाले म घर बनाइदिन्छु भन्नुभयो भने एउटा घर बन्नुभयो भने सजिलो होइन। हामी त्यो एउटा घर बनाउन सक्दैनौँ भने त्यहाँ पनि घरमा हामी चाहिँ एउटा टोयलेट निर्माण गरिदिन्छौँ भन्ने खालको कुरो भयो भने अथवा उहाँहरूको त्यहाँ घर बन्दै गर्दाखेरिको अवस्थामा त्यो घरलाई आवश्यक पर्ने जुन विद्युत जडानको कुराकानी हुन्छ त्यो कुरामा हामी सहयोग गर्छौँ। यसरी हामी घर बनाउँछौँ। अहिले तत्काल पनि भोलि अत्यावश्यक के छ हामी भोलि नै लगिहाल्छौँ। समन्वय गरिदिनु होला र घर निर्माण गर्ने अभियानमा पनि हामी त्यो अभियानमा तपाईँले भन्नुभएको छ हाम्रो अभियान त्यहाँ संलग्न हुनेछ, तपाईँहरूलाई साथ सहयोग गर्नेछ मेयर साहब है त? धन्यवाद। ल अब धन्यवाद भन्नुभन्दा अगाडि एउटा कुरा बाँकी छ मेयर साहब। हजुर अब के गर्छ? भोजराज पन्तलाई कारबाही गरेको कहिले सुन्न पाइन्छ? तपाईँ जतिकै म पनि आतुर छु कि हिजो मात्रै शुक्रबार उहाँ चाहिँ कहाँ हुनुहुन्छ भनेर बुझ्दाखेरिको अवस्थामा उहाँ शुक्रबार हाजिरी हुनुभएको रहेछ र अहिले छरिनको बिदा लिएर चाहिँ नि उहाँ अहिले अफिसबाट 1 हप्ताको बिदा लिएर जानुभएको छ र अहिले फोन आउँदाखेरि उहाँको फोन स्विच अफ छ। अब त्यही स्थितिमा उहाँ बस्दाखेरि राज्यले खोजेर चाहिँ नि भेटिएर चाहिँ नि चाँडैभन्दा चाँडै उहाँलाई कारबाही भएको समाचार सुन्नको लागि हामी पनि आतुर छौँ र यसको छानबिन उचित तरिकाले भएर त्योभन्दा माथिबाट अरूबाट पनि परिचालित छ भने सम्बन्धित मान्छेहरूलाई आवश्यक कारबाही हुनुपर्छ र जहाँसम्म लाग्छ वन मन्त्रालयले त्यसको छानबिनको लागि एउटा आयोग गठन गरेको छ। त्यो आयोग आज हामीसँग पनि भेट भएर उहाँहरूले चाहिँ सरसल्लाह गर्नुभएको छ र त्यस पछाडिबाट उहाँहरू घटनास्थलमा पनि पुग्नु भएको छ। त्यस कारणले गर्दा तपाईँ हाम्रो जिज्ञासा चाँडैभन्दा चाँडै मेटिन सक्दछ। हुन्छ ल, हामी कहिले पनि छाड्दैनौँ जबसम्म यो समस्याको समाधान हुँदैन। हामी फलोअप गरिरहन्छौँ। मेयर साहब यहाँले पनि पहल गर्नुहोला र उहाँलाई कारबाहीको दायरामा ल्याउँदै भविष्यमा यस्ता खालका घटनाहरू नहुन् र अहिले तत्काल पीडितहरूलाई हामीले भोलि नै अत्यावश्यक सामान सहयोग गर्छौँ र भविष्यमा तपाईँले भने जस्तो घर निर्माणमा पनि हाम्रो अभियान जोडिनेछ र हाम्रो अभियान मार्फत तपाईँहरूका सहयोग सबैबाट घर निर्माण गरेर उहाँलाई पुनर्स्थापित गरिनेछ। धेरै धेरै धन्यवाद छ मेयर साहब यहाँलाई है त। हस् धन्यवाद। हामी चाहिँ तपाईँहरूले अब यो यात्रामा उहाँहरूलाई सहयोग गर्ने यात्रामा तपाईँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुभएकोमा धेरै खुसी लाग्यो। धन्यवाद। हस् धेरै धन्यवाद छ। मेयर माडी नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकाल हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। नारायणजी हजुर हुन्छ। अब हामी भोलि अत्यावश्यक के छ समस्या समाधानका निमित्त हामी सहयोग गरौँ। हाम्रो सहजतामा होइन उहाँहरूको आवश्यकतामा सहयोग गरौँ त्यहाँ चेपाङ बस्तीमा। र अब घर निर्माणका लागि पनि मेयर साहबले पनि हामीसँग केही अपेक्षा गर्नुभएको छ। हाम्रो अभियान मार्फत त्यहाँ पुनर्स्थापना गर्नको लागि चेपाङ बस्तीको पुनर्स्थापना गर्नको लागि के गर्न सक्छौँ हामी जोडिनेछौँ। नारायणजी यहाँलाई धेरै धन्यवाद छ है त। हुन्छ सर, हजुरलाई पनि धन्यवाद। हस् धेरै धन्यवाद छ। त्यहाँका स्थानीय नारायण लामिछाने यो समस्या थाहा भइसकेपछि हाम्रो अभियान मार्फत हामी समस्या समाधानका निमित्त अहिले अत्यावश्यक सहयोगका निमित्त हामी लागेका छौँ भन्नुभएको छ। त्यसै गरी कृष्ण प्रणामी समाजका भोला दाहाल लगायतसँग पनि हाम्रो अनौपचारिक ढङ्गबाट केही समय अगाडि कुराकानी भएको थियो र हामी अब चेपाङ बस्ती पुनर्स्थापना गर्नका निमित्त पनि हाम्रो अभियान मार्फत त्यहाँ सहयोग गर्नेछौँ। र महत्त्वपूर्ण कुरो भनेको सहायक संरक्षण अधिकृत भोजराज पन्त जसको सन्काहापनले गर्दा 10 घर परिवारको चेपाङ परिवार यतिखेर बिचल्यमा पर्न बाध्य भएका छन्। यो अपराधिक प्रवृत्तिलाई कुनै पनि हालतमा हामी छोड्दैनौँ र फलोअप गरेर उहाँलाई कारबाहीको दायरामा ल्याएरै छाड्नेछौँ। यस्तो खालको अमानवीय हरकत गर्ने सन्काहा सरकारी कर्मचारीलाई हामी गाली गर्ने शब्द पनि पाइरहेका छैनौँ, हामी आलोचना गर्ने शब्द पनि पाइरहेका छैनौँ। यस्तो अमानवीय प्रवृत्ति बोकेर पनि जनताको सेवा गर्छु भनेर राष्ट्र सेवकको रूपमा लोकसेवा
पढी जागिर खान जाँदा रहेछन् र जनतालाई यो हदसम्म अमानवीय व्यवहार गर्दा रहेछन्। आफूलाई ठान्नु भएको छ के भोजराज पन्त जस्ता व्यक्तिहरूलाई हामी सोध्न चाहन्छौँ, जनताको नुन खाएर जनताकोले तिरेको करबाट आफ्नो परिवार र घर चलाएर तपाईँले गरेको यो हरकतलाई हामीले नेपाली शब्दकोशमा के भनिँदो रहेछ भनेर खोज्यौँ, त्यहाँ त्यस्ता शब्द पाएनौँ। त्यसकारण भोजराज पन्त यो नाम आफै काफी छ, यो अमानवीय हरकतको एउटा बिम्ब बनेको छ। यस्ता हरकत गर्ने मानसिकता पालेर बसेका र हरकत गरिरहेका त्यस्ता व्यक्तिहरू र त्यस्ता प्रवृत्तिलाई खोजी हामी पर्दाफास गर्छौँ र भविष्यमा यस्ता खालका समस्या नआउन् भन्नका निमित्त हामी निरन्तर यसलाई खबरदारी गरिरहन्छौँ र अहिलेलाई उहाँलाई कारबाहीको दायरामा ल्याउनका लागि यदि कसैले फेरि पनि अन्यायको छाता ओढाउन उहाँमाथि आउँछ र बचाउने प्रयास कसैले गर्छ भने उसलाई पनि हामी छोड्दैनौँ, खबरदारी गरिरहन्छौँ र यस्ता खालका हरकत गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने, भविष्यमा यस्ता खालका कुराहरू नदोहोरिनका निमित्त र अहिले पीडित बनेका जनतालाई सहयोग गर्नका निमित्त हामी छौँ। यतिखेर सहयोग पनि गर्ने, समस्या समाधान पनि तत्काल गर्ने र दोषी उप कारबाहीका लागि खबरदारी पनि गर्ने र भविष्यमा यस्ता समस्या नआउन् भन्नका निमित्त यो खबर कर्म निरन्तर जारी रहनेछ। दर्शकवृन्द, हामी छौँ सेवा सहयोग र सद्भावको 124औं दिनमा छौँ र यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्मलाई निरन्तरता दिइरहेका छौँ। यसै गरी अब हामी कार्यक्रमको अर्को खण्डमा सिराहामा नहर कुलो मर्मत गरेको 3 हप्तामै भत्केको छ र त्यहाँ कमिसनको खेलका कारणले गर्दा जनताले तिरेको करबाट बनाइएका यस्ता संरचना भत्किने, टुटफुट्ने, फेरि ठेकेदारहरूले नयाँ ठेक्का लिँदै फेरि अर्को कमिसनको चक्कर चलाउने काम भइरहेको छ। यस विषयमा हामी विशेष प्राथमिकतामा राखेर समस्या समाधानको पहल गर्नेछौँ। त्यसै गरी नेपाल भारत सीमा क्षेत्रमा भएको झडपका सम्बन्धमा हामी कुराकानी गर्नेछौँ र सशस्त्र प्रहरी बलका केन्द्रीय प्रवक्ता DIG प्रवीण श्रेष्ठसँग पनि यो कुरा बुझ्नेछौँ। त्यसै गरी अन्य थुप्रै समस्या छ। हिजो उठेको एउटा समस्या पाल्पाको पहिरोबाट जोखिम भएका 30 घर परिवारका सम्बन्धमा के काम भइरहेको छ, उहाँहरूलाई पुनर्स्थापना गर्नको लागि त्यहाँबाट अन्यत्र सार्नका लागि भनेर पाल्पा तिनाउ गाउँपालिकाका अध्यक्ष ओम बहादुर घरतीसँग पनि कुराकानी गर्छौँ र यो समस्यालाई तत्काल सम्बोधन गर्नको निमित्त पहल गर्छौँ। हामी छौँ सेवा सहयोग र सद्भावको 124औं दिन। कोरोना कहर न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 124औं दिन कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी लागिरहेका छौँ यहाँहरूका विविध खालका समस्या सुनेर ती समस्यालाई सम्बोधन गर्ने यो खबर कर्ममा। दर्शकवृन्द, यतिखेर हामी सिराहातर्फ जान चाहन्छौँ। सिराहाको एउटा नहर मर्मत गरेको 3 साता नबित्दै भत्किएको छ। कमिसनको खेलका कारणले कमसल तरिकाबाट यो नहरको निर्माण भएको र त्यसकारण भत्किएको खबर हामीले प्राप्त गरेका छौँ र यो नहर करिब 3 साता अगाडि मर्मत गरिएको थियो, तर 3 साता नबित्दै यो नहर जसरी भत्किएको छ र यसमा शङ्का गर्नुपर्ने ठाउँ धेरै छ। प्रत्येक यस्ता आयोजना र परियोजनाहरूमा कमिसनका खेलहरू हुने गर्छन् र त्यो खेलकै कारणले गर्दा वास्तविकमा बन्नुपर्ने ठाउँमा निर्माण कार्य चाहिँ निकै कमसल हुने गरेको र धेरै टिकाउ नहुने गरेको हामीलाई धेरै ठाउँबाट यस्तै खालका खबर आइरहेका छन्। यतिखेर हामी सिराहाको कमला सिंचाई व्यवस्थापन कार्यालय पोर्ताहा धनुषा अन्तर्गत सिराहाको विष्णुपुर गाउँपालिका स्थित कटनियामा बनेको यो नहर, यसको मर्मत गरिएको 3 साता भएको थियो र अहिले पुनः भत्किएको छ र यो किन यस्तो भयो, कसरी भत्कियो र यसको बारेमा त्यहाँका स्थानीय के भन्छन् त पहिला हामी यो बारेमा हेर्छौँ, उहाँको भनाइ हेर्छौँ। स्थानीय सत्यनारायण यादव के भन्नुहुन्छ त एकैछिन हेरौँ स्थानीय व्यक्ति के भन्नुहुन्छ। केन्द्रीय मन्त्रालय में दिलिए, जिला समन्वय में निवेदन दिए, ज्ञापन पत्र तैयार से पटक के सिंचाई कमला पूर्वी नहर में जाकर गुनासो करत में अठाम के डी इंजीनियर ओवरसियर ओकरा के जानकारी के लिए कमती में हर के शुरू में करक चाहिए, तब चैत बैसाख के लेने के लिए काम ये अखाड़े में कैला होबक चाहिए। अखाड़ में जो भेल मतलब कमीशन के 40% 50% के पीसीए पर काम कर रहा है, तो हिसाब से हमारे कहने जो टेंडर एक निकाले तो कमती में विधिवत सूचना निकाल के निकालियो। अभी अपना मेलो मतलब धनुषा जिला के ठेकेदार किसान के नहीं कखन को चलो अनुगमन जब है, अनुगमन वाला समिति सबके जना 2-2 3-3 मान्य रहे, जिला समन्वय के प्रमुख उप प्रमुख रहे,
लगायत जे किसान सबके एतेक दुर्दशा कऽ कऽ एहि डी के कालमे जे बुझू ने ई रवैया जेहन जे अखनी सफा केने है जे हेहरो तक नहीं उखड़ल है और कहै छै जे हम नहर के सफा केने छियै। प्रतिशत अथवा पीसी भनेर कर्मचारी तन्त्रमा निकै लोकप्रिय अलोकप्रिय बदनाम पाएको यो शब्द र यही शब्दको खेलका कारणले देखाइरहेका छौँ हामी यो दृश्य, जहाँ पनि कमिसन नखाई फाइललाई अगाडि नबढाउने खालका खबरहरू र शङ्का उपशङ्काहरू आइरहेका छन्। के यो वास्तविकता नभएर गलत तथ्य हो त होइन। वास्तविकता के हो भने हरेक यस्ता आयोजना र परियोजनाहरूमा कमिसनको खेल गर्ने कारणले गर्दाखेरि तलदेखि माथिसम्म कमिसनको खेल हुने कारणले गर्दाखेरि हो वास्तविक धरातलमा यस्ता कमसल खालका निर्माण कार्य भइरहेको छ र त्यसको सबैभन्दा ठुलो मारमा परेका छन् नेपाली जनता। अहिले सिराहाका कृषकहरू बालीमा पानी लगाउनु पर्ने बेलामा यो अवस्था भोग्नु परिरहेको छ। निर्माण भएको छ नहर तर 3 साता नबित्दै पुनः भत्किएको छ। कारण के हो त्यो खोतल्ने प्रयास हामी गर्छौँ। यतिखेर सिराहाका हाम्रा संवाददाता शुभनारायण कामतीसँग हामी कुराकानी गर्छौँ र तत्काल हामी कमला सिँचाइ व्यवस्थापन कार्यालय पोर्ताहाका कार्यालय प्रमुख विनय कुमार गामीसँग पनि कुराकानी गर्छौँ। यसको वास्तविकता उधिनेर हाम्रा दर्शकहरूलाई देखाउँछौँ र यसको वास्तविकता के हो, के कारणले गर्दाखेरि यसरी कमसल खालको निर्माण भइरहेको छ। एउटा प्रतिनिधिमूलक घटना मात्रै हो यो घटना अन्तिम पनि होइन, न पहिलो नै हो। यस्ता खालका घटना र यस्ता खालका कमसल निर्माण गरेर कमिसनको खेल खाएर व्यक्ति मोटाउने, राष्ट्र दुब्लाउने, राष्ट्रलाई हरितन्नम बनाउने र राष्ट्रकोषलाई जथाभावी खर्च गर्ने यस्ता खालका प्रवृत्ति जहाँ छन् ती प्रवृत्तिलाई निषेध गर्नुपर्छ। हाम्रो अभियान त्यही नै हो। यतिखेर शुभनारायण कामती हाम्रा सिरा संवाददाता शुभनारायण कामती टेलिफोन सम्पर्कमा आउनुभएको छ। उहाँसँग हामी यो कुरा बुझ्ने प्रयास गर्छौँ र तत्काल हामी कमला सिँचाइ व्यवस्थापन कार्यालय पोर्ताहाका कार्यालय प्रमुख विनय कुमार गामीसँग पनि कुराकानी गर्छौँ। कृपया उहाँलाई पनि टेलिफोन लगाउँ। अहिले शुभनारायण। हजुर सर। यो कमला सिँचाइ व्यवस्थापन कार्यालय पोर्ताहा धनुषा अन्तर्गत सिराहाको विष्णुपुर गाउँपालिका स्थित कटनियामा जुन नहर भत्किएको छ, मर्मत गरेको 3 साता नबित्दै, यसको भित्री खेल तपाईँलाई थाहा छ भन्नुहोस् त? सर यो कमला सिँचाइ मार्फत लगभग 3 हप्ता पहिला काम भएको हो। तर चाहिँ यो काम चाहिँ यो व्यक्ति के भन्छ त्यो काम समिति मार्फत काम कागजी रूपमा समिति मार्फत देखाएको हो। र यो व्यावहारिकमा चाहिँ यो काम चाहिँ निर्माण व्यवसाय सङ्घले त्यो निर्माण व्यवसाय मार्फत यो काम गरिएको हो। एकैछिन शुभनारायण, रजोखोरी जल उपभोक्ता संस्था मार्फत काम भएको भुक्तानी चाहिँ देखाइएको हो। भुक्तानी यो मार्फत देखाइएको है? हजुर। अनि काम कसले गर्यो? निर्माण व्यवसायले। को निर्माण व्यवसायी यहाँलाई थाहा छ नि? हजुर सर। को निर्माण व्यवसायी भन्नुहोस् त? त्यहाँका उपभोक्ता समितिका भनाइअनुसार कि मतलब कि त्यहाँ धनुषाको गोदार बस्ने छोटी पासवानले त्यो काम गरेको भनेर त्यो बताएका छन्। गोदार बस्ने छोटी पासवान छोटी पासवानले गरेको, तर भुक्तानी चाहिँ रजोखरी जल उपभोक्ताले गरेको? हजुर। अनि यहाँ त के भनिया छ भने नि कार्यालय मार्फत चौकीदारीमा काम गर्ने 8 जना कामदारको लापरवाहीको कारणले पो नहर भत्क्या भनेर उहाँहरूलाई कारबाही गरिरहेछ नि त, तलब भत्ता कट्टा गरी मर्मत थालिएको भन्ने छ होइन? त्यहाँ मतलब कि स्थानीयहरूको भनाइअनुसार कि त्यहाँ आफ्नो कार्यालय प्रमुखले आफ्नो कमी कमजोरी छुपाउनको लागि यो जेलादारीमा काम गर्ने कामदारहरूको तलब कटा गर्ने भनेर उनीहरूलाई डराएको धम्काएको भनेर हामीलाई खबर बुझ्नमा आएको छ। ल म बुझिहाल्छु। कार्यालय प्रमुख विनय कुमार गामी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कमला सिँचाइ व्यवस्थापन कार्यालय तपाईँले भन्नुभयो, तपाईँले एउटा आरोप लाउनु भएको छ उहाँलाई होइन त? म बुझिहाल्छु है त। ल विनयजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। ल सुन्नुहोस् त, तपाईँले टेलिभिजन हेरिरहनु भएको छ भने थाहा भयो होला यहाँलाई। कमला सिँचाइ व्यवस्थापन कार्यालय पोर्ताहा धनुषा अन्तर्गत सिराहाको विष्णुपुर गाउँपालिका स्थित कटनियामा नहर मर्मत गरेको 3 सातामै भत्किएको छ। अनि तपाईँहरूमाथि आरोप चाहिँ के आछ भने रजोखोरी जल उपभोक्ता संस्था मार्फत तपाईँहरूले भुक्तानी गर्नुभयो, काम चाहिँ धनुषाको गोदार निवासी छोटी पासवान ठेकेदार मार्फत गराउनुभयो र तपाईँहरूले आफ्नो कमी कमजोरी लुकाउनलाई अहिले चौकीदारीमा काम गर्ने 8 जना कामदारको लापरवाहीका कारणले गर्दा भएको हो यो घटना भनेर उहाँहरूको तलब भत्ता काट्न लाग्नु भएको छ। यो कुरा आएको छ, सत्य हो कि गलत हो यो? हजुर। अनि म भन्दैछु होइन सर। हजुर। सबभन्दा पहिला हाम्रो असार 11 गते एउटा बैठक थियो सिडिओ अफिसमा है।
असार 11 गतेको बैठक बसेको थियो, त्यसमा त्यो काम गराउन त्यहाँ भत्किराखे, त्यहाँ डाउन यस्तो पोइन्ट छ जहाँ प्रत्येक साल भत्किराखेको छ कि त्यो पोइन्टमा। अनि 11 गते निर्णय भइसकेपछि हामीले के गर्न लगाएको, त्यहाँ जसरी पनि त्यहाँको पक्की नहर निर्माण गरेर र त्यहाँको पानीको एस्केपेस्टर बनाएर पानी सञ्चालन गर्नु पर्यो, नत्र फेरि पानी टुटेपछि त्यहाँ तलको 6000 हेक्टरमा पानी पुग्न सक्दैन, 4वटा शाखा नहरमा पानी पुगाउन सक्दैन। हाम्रो सिडिओ अफिसमा त्यो निर्णय भइसकेपछि त्यस पश्चात हामीले के गर्यो, राजखोरी जल उपभोक्ता समितिबाट त्यहाँ काम गर्न लगायो। काम गर्न लगाउँदाखेरि पक्की नहरको निर्माण गर्ने काम हामीलाई त्यहाँ स्ट्रक्चर, त्यहाँ जुन दलदलको अवस्था थियो त्यसमा पनि हामीले कङ्क्रिटिङ गरेर सम्पूर्ण चिज गरायो। गराइसकेपछि हामीले 7-8 दिनमा रातारात त्यो सम्पूर्ण चिज गराएर 8 दिन, अब 11 गते भइसकेपछि 13 गतेदेखि पानी परिरहेको छ, बिचमा हाम्रो ढिलाइ भयो। अनि हामीले सम्पूर्ण काम गर्नको लागि उहाँहरूलाई सारा फोर्स लगाएर अनि त्यो काम गर्नको लागि लगाइसकेपछि हामीले 21 गते राति 10 बजे हामी नहर सञ्चालन गऱ्यौँ। नहर सञ्चालन गरिसकेपछि हामीले 22 गते त्यहाँ तुलसीपुरसम्म पानी पुग्यो, पानी पुगाउँदै गर्ने काम गर्यो। पानी गरिसकेपछि त्यसपछि पानी पर्यो, 22 गते पानी गइसकेपछि 1 हप्ता नहर चलिसकेपछि फेरि पानी परेछ, त्यस बखत केही भएको थिएन। त्यस पश्चात अहिलेको जुन बाढी लगातार आइतबारदेखि जुन पर्यो, श्रावणमा कति गतेदेखि, त्यसमा अविरल वर्षाको कारण के भयो कि चारैतिर निकासको पानी, हाम्रो क्षमता त्यहाँ 7000 लिटर प्रति सेकेन्ड क्षमता भएको नहर हो त्यो, र त्यो क्षमता भन्दा 3 गुणा 21000 लिटर पानी त्यसमा पुरै एरियाको गोल बजारदेखि लिएर मिर्सिया चौरबाको पानी त्यसमा खताल्ने काम भयो। टोटल पानी त्यसैमा आयो, निकासको पानी त्यो गाउँघरको। अनि त्यो पनि के भयो, त्यति भएर पनि जुन सर्भिस रोड होइन, लेफ्ट साइडको ब्याङ्कको साइडमा खोला छन्। अनि यिनीहरूले के गर्यो, राति सानतिनोतिरको पोर्सहरू सबै माटोले फुलिसकेपछि उहाँहरूले त्यसलाई काटेर, त्यहाँको मान्छेले खड्यान्त्र रूपमा सर्टेन व्यक्तिले खड्यान्त्र रूपमा त्यसलाई काटेको छ। म त्यो व्यक्तिहरूको नाम पत्ता लगाउन गइराखेको छु। भनेपछि त्यहाँ भत्काउने काम हो भन्ने तपाईँको आरोप? ठिक छ, तपाईँको आरोप भन्दा अगाडि तपाईँलाई मैले सोधेको प्रश्नको जवाफै दिनु भएन। 1.5 मिनट तपाईँ बोल्नुभयो, म सुने, तर आएन जवाफ। मैले भनेको रजोखरी जल उपभोक्ता संस्था मार्फत चाहिँ तपाईँहरूले भुक्तानी गराउनु भयो, काम चाहिँ कुनै व्यक्तिगत ठेकेदार मार्फत गराउनु भयो, धनुषाको गदार निवासी छोटी पासवान मार्फत, एउटा कुरा यसको जवाफ खै त विनयजी? म तपाईँलाई भन्दैछु, त्यसको बारेमा पनि भन्दैछु, तिनीहरूको इफोर्ट थिएन। म जल उपभोक्ता समिति मार्फत हाम्रो माध्यम कस्तो थियो, प्रक्रिया गर्ने माध्यम हामीलाई नभएर त्यो काम अति आवश्यक काम थियो, गराउनै पर्ने हो। त्यो गरे हो कि होइन मलाई यति भन्नुहोस् कि व्यक्तिगत ठेकेदार मार्फत काम गर्ने अनि रजोखोरी जल उपभोक्ता संस्था मार्फत चाहिँ भुक्तानी गराउने किन गर्नुभयो? म तपाईँलाई भन्दैछु, त्यहाँको जुन व्यक्तिले गर्छ त्यसको सहयोगी ह्यान्ड मात्रै भएछ। त्यसले यस्तो काम गरिदियो, त्यो व्यक्तिले काम पनि गरेर सिलिका युज गरेर, त्यसमा सिलिका प्रयोग गरेर काम गर्छ। जब उसले माटो नै काटिदिन्छ भने स्ट्रक्चर रहन सक्दैन नि। त्यो पनि कसले गर्यो त्यस्तो? कसले गर्यो भन्नुहोस् त तपाईँ? कसले गर्यो त्यो काट्ने काम? कसले गर्यो? भत्काउने काम कसले गर्यो? म त्यो चिज पनि पत्ता लगाइराखेको छु, त्यो आइराखेको छ। त्यो सर्टेन 3वटा व्यक्तिलाई कस्तो किसिमको त्यहाँ अप्ठ्यारो परेछ, केही उच्लङ्घन व्यक्तिहरू छन् जसको मास्टर रोलबाट हामीले गैर कानुनी रूपमा तलब खाइराखेको छु, त्यसलाई मैले रोकिदिएको छु। भनेपछि त्यहाँ चौकीदारीमा काम गर्ने 8 जना कामदारको लापरवाहीका कारणले तपाईँले त्यो भत्कियो भनेर 1 महिनाको तलब कट्टा गर्नुभएको छ, त्यही व्यक्तिले हो त्यो भत्काएको? होइन, म सर्टेन व्यक्ति त्यहाँ छ जसले त्यहाँ जुन किसिमको त्यो बेलामा रोक्नुभयो, त्यसले राति पानी बढी भइसकेपछि तपाईँहरूले होइन, मलाई स्पष्ट भन्नुहोस् कि तपाईँहरूले जसको तलब काट्नु भएको छ नि, चौकीदारीमा काम गर्ने 8 जना 1 महिनाको तलब काट्नु भएको छ, उहाँहरूको तलब किन काटे? होइन, त्यो अहिले तलब हामी काटेको छैनौँ, हामीले 1 महिनाको तलब पनि काटेको छैनौँ। हामीले के भनेको उहाँलाई, चौकीदारलाई, यदि तिनीहरू राति बसेको भए, अविरल वर्षाको कारण तिनी राति बसेको भए तिनीहरूलाई हामी वाच गर्न सक्थ्यौँ। जुन व्यक्तिले त्यहाँ तोडेछ को व्यक्ति हो? तपाईँ सार्वजनिक रूपमा प्रत्यक्ष बोलिरहनु भएको छ विनयजी, अमुक कुरा नगर्नुहोस् न, अमुक दोष नलगाउनुहोस् न, तपाईँमाथि लागेको दोषको खण्डन गर्ने तपाईँलाई म मौका दिइरहेको छु। अमुक दोष लगाएर नउम्कनुहोस् त। को व्यक्तिले त्यहाँ भत्काए भन्नुहोस् त विनयजी? को व्यक्तिले भत्काए भन्नुहोस् त? सुन्नु, मैले तपाईँलाई 2-3 कुरा भन्दैछु। सबभन्दा पहिला मैले के भनिरहेको छु, त्यो क्षमता भन्दा हामीले 3 गुणा पानी, तपाईँको 1 गिलास खाने क्षमता, कसैको पानी खाने क्षमता छ, 3 गिलास पानी हालिदियो भने के होला? मैले एउटा कुरा त्यो भनिरहेको छु। त्यहाँ कति क्षमता छ र हाम्रो नहर समर चारैतिरको नहर समर भइसक्यो, डुबिसकेका छन्।
किन हालेको त क्षमताभन्दा बढी किन हालेको क्षमताभन्दा बढी किन हालेको यसको दोष नै यहाँहरुमाथि नै जान्छ। जब उतातिर खोला छ उसले आफ्नो बाटो त लिन्छ नि पानीले बाटोले त आफ्नो त्यही त भनिरहेका छौं हामी। तपाई कार्यालय प्रमुख हुनुहुन्छ क्षमताभन्दा बढी पानी किन हालियो नहरमा हामी सोधिरहेका छौं। ब्रेनको पानी कही छ त्यहाँ दुई चीज भइराखेको छ। त्यहाँ हाम्रो नहर भन्दछ चारैतिरको निकासको पानी त्यही हाल्दिन्छन् त्यही राखिदिन्छन्। त्यही त तपाई त्यहाँको प्रमुखको हैसियतले पनि पानी पूरा भएन सबै डुब्या छन्। त्यहाँ तपाई कार्यालय प्रमुखको हैसियतले त्यो नहरमा क्षमताभन्दा पानी बढी नहाल्ने जिम्मेवारी तपाईको हो कि होइन? हैन त्यो 3 गुना पानी कहाँबाट तपाईले आएछ तपाई त्यसको एरिया अहिले अध्ययन गरेपछि सबै थाहा हुन्छ कति गुना पानी जहाँसुकैबाट आओस् त्यो तपाईको जिम्मेवारी भित्र पर्छ कि पर्दैन विनयजी? के भन्नुभयो? क्षमताभन्दा बढी पानी नहरमा हालियो यसको जिम्मेवारी तपाईँ हो कि होइन? जिम्मेवारी अब तपाईले एकैपल्ट विपदमा एकैपल्ट चारैतिरको पानी हामी कसरी निकास गर्ने त्यसले कुन तरिकाबाट निकास गर्ने निकासको त बाटो देखाइदिनु पर्यो नि। भनेपछि यसमा तपाईँ एकदम दुधले नुहाएको जस्तो व्यक्ति हो तपाईँ माथि आरोप लाउन मिल्दैन भन्ने तपाईँको दाबी होइन त? ल एकैछिन सुन्नुहोस् है त तपाईलाई आरोप लाउन मिल्दैन तपाईको दोष केही पनि छैन हो? मैले के भनेको छु अहिले आरोप हाम्रो पूरा काम पनि कम्प्लिट भएको छैन अधुरै काम छ अहिले। अहिले हामीलाई जसले काम गरेछ त्यसै व्यक्तिबाट त्यसको उसबाट हामीले त्यसलाई काम गराउँछौँ। हामीले धरोटी त्यसलाई रोकिराखेको छौँ धरोटी छ हामीसँग अहिले। एकैछिन ल शुभनारायण हाम्रो विनयजी के दाबी गरिरहनु भएको छ भने रजोखोरी जलभोक्ता संस्था मार्फत भुक्तानी दिएर ठेकेदारलाई काम लगाएको होइन यो पनि गलत हो र चौकीदारीमा काम गर्ने 8 जना कामदारको लापरवाहीको कारणले भन्दै तलब भत्ता काटे पनि होइन भनिरहनु भएको छ। अब पानीको मौसममा धेरै पानी भयो त्यसकारण भत्क्यो भन्ने उहाँको सामान्य जवाब छ। मलाई वास्तविकता भनिदिनुस् त हाम्रा दर्शकका निमित्त। त्यहाँ जलभोक्ता संस्थाका कार्यवाहक अध्यक्ष बेसन महरा र कपिलदेव यादवको संयुक्त त्यसमा खाता सञ्चालन गरिएको हो। त्यहाँकै स्थानीयका भनाइअनुसार कि त्यहाँ काम चाहिँ भुक्तानी चाहिँ उपभोक्ता समिति मार्फत गराएको हो र काम चाहिँ मतलब कि धनुषाको गोदार बस्ने सोची पासवान मार्फत काम गराएको भनेर त्यहाँ हामीलाई खबर आएको छ। र कार्यालय प्रमुखले उहाँले आफै भन्नुभएको हामीले बाइट लिँदाखेरि उहाँले आफै भन्नुभएको हो कि हामीले 8 जना ज्यालादारीमा काम गर्नेहरूलाई बोलाएर उनीहरूको 1 महिनाको तलब कट्टा गरेर त्यही पैसाले मर्मत गर्ने भनेर उहाँले आफैले बोलेको हामीसँग भिडियो प्रमाण पनि हामीले त्यो गरेको हो। सत्यनारायण यादवको यो बाइट हामीसँग पनि छ। कृपया मित्रहरूलाई यो म देखाउनको लागि आग्रह गर्छु। सत्यनारायण यादवले अगाडि बोल्नु भएको सत्यनारायण यादवले भन्दा अगाडि बोल्नु भएको छ विनय कुमार घामीले बोल्नु भएको छ र भइहाल्यो अहिलेलाई यो राख्ने भन्दा नि विनयजी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ भने उहाँसँग कुराकानी गरौँ। विनयजी हजुर ल अब त्यसो भए गर्ने के ल भन्नुस् त तपाईहरु त निर्दोष दुधले नुहाएको जस्तो हुँदो रहेछ हैन? हजुर गर्ने के होला भन्नुस् त? अब के को यो जुन कमिसनको खेलका कारणले कमसल निर्माण गरेर भत्केको भन्ने कुरो बाहिर आइरहेको छ यसमा छानबिन गर्नु पर्यो सत्य तथ्य छानबिन गर्नु पर्यो यथार्थ नेपाली जनतालाई भन्नु पर्यो। हेर्नुस् न विनयजी एकैछिन हामी छानबिन गरिरहेको छ हाम्रो क्षमता भन्दा बढी पानी त्यहाँ गएको हो हैन एउटा सत्य तपाई स्वीकार्नुस् त एउटा सत्य गर्दाखेरि चारैतिर डुबिएको खेत नहर चारैतिर डुबिसक्यो पानीको फ्लो थिएन नहरमा। ल हैन नि विनयजी दोहोऱ्याइसक्नु भयो तपाईले दोहोऱ्याएर एउटै कुरा भन्नु परेन। विनयजीलाई निकास हुने कुनै बाटो नथिए। विनयजीलाई एउटा मेरो प्रश्न के हो भने नि विनयजी एकछिन रोकिनुस् न एकछिन तपाईँ भेलको पानी त होइन रोकिनै नसक्ने रोकिनुस् है। एउटा प्रश्न सोध्छु यस्ता खालका योजना परियोजनामा थुप्रै पिसी चल्छ नि होइन? त्यो व्यक्तिको नाम पनि म भन्न सक्छु। हजुर त्यो व्यक्तिहरू कसले काटेछ किन उसको तलब यहाँबाट हामीले बन्द गरायौँ नाम भन्नुस्। अहिले नाम थाहा छैन मैले तपाईँ अनुसन्धानको विषयमा जबसम्म प्रुफ हुँदैन भने म नाम भन्दिनँ। मैले चाहिँ सोधेको हो यस्ता योजनाहरूमा कमिसनको खेल धेरै हुने गर्छ नि विनयजी होइन? कमिसनको खेल हुन्छ अनि कमसल हुन्छ निर्माण हो कि होइन? त्यसको कमिसनको खेल धेरै हुन्छ र यस कारणले गर्दा निर्माण कमसल हुन्छ। निर्माण जब तपाईँको कति 21 दिन सेटिङमा हुन लाग्छ अब कति नहर थियो एउटा एकतिर हाम्रो कम्प्लिट निर्माण भइसकेको छैन हामीले प्रोटेक्सनको काम बाँकी थियो किनकि हामीले पानी चलाउने बाध्यतामा अवस्था थियो। असार 13 गतेदेखि हामी काम सुरु गरेछौँ भने कुन आधारमा हामी सबै काम गर्न सक्छौँ? हामीले बोर्डर प्रोटेक्सनको काम गर्न सकेनौँ। कुन आधारमा असार 13 देखि निर्माण सुरु गरेर असार 21 मा पानी हाल्नुभयो त भने कुन आधारमा? सुन्नु न के आधारमा ग्रामीण उपभोक्ता समितिबाट त्यो गराउनै पर्न अति आवश्यक। त्यहाँ 6000 हेक्टर वञ्चित हुन्थ्यो त्यो काम नगराएको भए।
अनि भत्कियो अब अहिले त वञ्चित भएन त झन् वञ्चित भयो नि त जिल्ला प्रशासनमा सिडिओको रोहबरमा हामीले गर्ने यसरी यो बाटो गरिराखेको छु भनेर कुरा अब झन् त्यहाँ सिँचाइबाट थुप्रै व्यक्ति लामो समय वञ्चित हुने भए विनयजी यहाँ धेरै धेरै समस्या छ यो समस्यालाई हामी फलोअप गर्छौँ र तपाईँहरूले यहाँ गल्ती कमी कमजोरी गर्नुभएको छ प्रत्येक यस्ता योजनाहरूमा पिसी चल्छ कमजोरीको पनि छानबिन भइराखेको छ छानबिन गर्छौँ हामी पनि गर्छौँ हुन्छ विनयजी धन्यवाद छ हुन्छ विनयजी धन्यवाद छ हामी पनि छानबिन गर्छौँ हामी पनि गर्छौँ उत्खनन शुभनारायणजी शुभनारायण यसलाई थप उत्खनन गर्नु पर्यो है छोड्नु भएन यसलाई तपाईँले हेर्नुहोस् त्यहाँ अलिक खबरदारी गर्नुहोस् सचेत ढङ्गबाट यसलाई हेर्नु होला है त शुभनारायण हस् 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 धेरै धेरै धन्यवाद छ शुभनारायण कामती हाम्रा सिरा संवाददाता शुभनारायण कामती त्यसै गरी कमला सिंचाई व्यवस्थापन कार्यालय पोरतहाका कार्यालय प्रमुख विनय कुमार गामीसँग पनि हामीले कुराकानी गऱ्यौँ र यो समस्या यतिखेर जसरी आएको छ एउटा प्रतिनिधिमूलक समस्या हो यस्ता समस्या थुप्रै ठाउँमा आउँछ कमिसनको खेल गर्ने र धेरैभन्दा धेरै कमिसनको खेलमा रकम जाने यस्ता खालका रकम जाने र निर्माण चाहिँ कमसल हुने र भत्क्यो भने फेरि नयाँ निर्माणका लागि रकम ल्याउने र पुनः कमिसनको खेल दोहोऱ्याएर तेह्राएर गर्ने र यस्ता खालका निर्माण योजनाहरूलाई दुहुनो गाई बनाइरहने वास्तविकता यो वास्तविकता कुनै रहस्यको पर्दाले छोपिएको छैन सबैलाई जानकारी छ कर्मचारी तन्त्रमा चल्ने कमिसनको खेललाई प्रतिशत र छोटकरीमा पिसी भन्दा रहेछन् भन्ने कुरा अघि हाम्रा एकजना स्थानीय व्यक्तिले नै जनाउनु भएको छ र यस्ता खालका घटनालाई हामी उत्खनन गर्छौँ र नेपाली जनता समक्ष देखाउँछौँ मूल्याङ्कन हाम्रा आदरणीय प्रबुद्ध दर्शकहरूले नै गर्नुहुनेछ दर्शकबिन हामी छौँ सेवा सहयोग र सद्भावको 124औं दिन कोरोना करेब न्युज पहल निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 124औं दिन कोरोना करेब न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकबिन हामी यहाँ लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा दर्शकबिन यतिखेर रौतहटको परवा नगरपालिका 8 नरकटियामा नेपाल भारत सीमा क्षेत्रमा झडप भएको छ र त्यो झडपलाई नियन्त्रणमा लिनका लागि सशस्त्र प्रहरी बलले त्यहाँ हवाई फायरै गर्न परेको बाध्यताको खबर यहाँ आएको छ। 2 भारतीय महिलाहरू घाँस काट्न नेपाली क्षेत्रमा प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलले प्रवेश गर्न नदिएको र उनीहरूले भारतीय 2 महिलाहरू जो भारतको पूर्वी चम्पारण कवैया पञ्चायत 6 खर्सलाका सीमादेवी कुशवाहा लगायतका 2 महिला नेपाली क्षेत्रमा घाँस काट्न आएको र घाँस काट्न आएका महिलाले आक्रमण गरेर एक सशस्त्र प्रहरी बलका जवानलाई घाइते बनाएको र त्यस पछाडि त्यहाँ ठुलो भिड जम्मा भएर अलिकता झडपको स्थिति निम्तिसकेपछि हवाई फायर गर्नु परेको खबर आएको छ र यसले सीमा सुरक्षामा गम्भीर प्रश्न उठाएको छ। आखिर नेपाल भारत सीमा क्षेत्रमा पटक पटक यस्ता समस्या भइरहेको र 2 जना भारतीय घाँस काट्न नेपाल प्रवेश गरेका महिलाले नै त्यो स्थिति सृजना गर्न सक्ने परिस्थिति कस्तो रहेछ यसले नेपाल भारत सीमा क्षेत्रको नेपाल पट्टिको सीमा सुरक्षामा गम्भीर प्रश्न उठाएको छ। यसलाई सम्बन्धित निकायले निकै गम्भीर ढङ्गबाट हेर्नुपर्छ भन्ने हामीलाई लागेको छ र यसै सम्बन्धमा छलफल गर्नका लागि हामीले सशस्त्र प्रहरी बलका प्रवक्ता DIG प्रवीण श्रेष्ठसँग यस अगाडि नै हामीले समय निर्धारण गरिसकेका थियौँ तर उहाँको टेलिफोन यतिखेर अफ छ। हामी सोध्न चाहिरहेका छौँ DIG प्रवीण श्रेष्ठलाई उहाँले हामीलाई समय दिनुभएको थियो र हामीले 8 देखि 10 बजे बिचको समय लिइसकेपछि उहाँले अहिले टेलिफोन अफ गर्नुभएको छ र उहाँसँग कुराकानी गर्न सकिरहेका छैनौँ। हामी सशस्त्र प्रहरी बलका प्रवक्तासँग यसको वास्तविकता बुझ्ने प्रयास हामीले गरेका थियौँ। यसले 2 जना भारतीय महिला हँसिया बोकेर नेपाल अहिले घाँस काट्न आएको परिस्थिति र कोरोनाको सङ्क्रमणलाई न्यूनीकरण गर्नका निमित्त 2 सीमा क्षेत्रमा प्रवेश निषेध गरेको अवस्थामा र यस अवस्थापछि 2 जना भारतीय महिलाले नै यो खालको परिस्थिति निर्माण गर्न कसरी सके नेपालको सीमामा रहेको सुरक्षा संयन्त्रको के कमजोरी हो कि होइन अथवा के व्यवस्थित गर्नुपर्छ त कहाँनिर रहेको कमजोरी भन्ने किसिमबाट हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सशस्त्र प्रहरी बलका प्रवक्तासँग उहाँको टेलिफोन लागिरहेको छैन। त्यहाँको वास्तविकतामा छलफल गर्नको लागि यतिखेर हामीसँग एभिन्युज खबर टेलिभिजनका रौतहट संवाददाता गौतम श्रेष्ठ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गौतम हजुर यो सीमा क्षेत्रमा भएको झडप हैन र यसले दिएको एक खालको सन्देश 2 भारतीय महिला हातमा हँसिया बोकेर नेपाल क्षेत्रमा प्रवेश गरेर घाँस काट्न आए र ती भारतीय महिलालाई यतिखेर कोरोना संक्रमणको जोखिम छ भनेर सम्झाइ बुझाइ उतै फर्काउने अथवा त्यहाँ सामान्यकरण गर्न नसकेको परिस्थिति यसले सीमा सुरक्षामा जुन खालको व्यवस्था नेपाल तर्फबाट गरेको छ यसमा प्रश्न उठाए कि उठाएन त्यहाँको वास्तविकता यथार्थ स्थलगत रूपमा तपाईलाई थाहा छ भन्नुस् त गौतम।
सुशील, यो हिजो बेलुकाको घटना हो। रौतहटको परोहा नगरपालिका वडा नम्बर 8 नरकटिया भन्ने स्थान हो यो, जुन भारतीय सीमासँग जोडिन्छ र यो जोडिन्छ तपाईँको भारतीय सीमा पूर्वी चम्पारण कबैला पञ्चायतसँग जोडिन्छ यो। र यो क्षेत्रमा हिजो भएको के थियो भने अहिले बन्दाबन्दीको अवस्था रहेको छ र बन्दाबन्दीको अवस्थामा सीमा क्षेत्रहरू बन्द रहेका छन्। भारतबाट नेपाल आउने वा नेपालबाट भारत जाने जुन गतिविधिहरू छ त्यो बन्द रहेको अवस्थामा सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरू जुन सीमा क्षेत्रमा तैनात छन् उनीहरू त्यहाँ खटिरहँदाखेरि भारतबाट चाहिँ 2 महिलाहरू घाँस दाउराको लागि नेपालतर्फ आउन खोजिरहेका थिए र ती 2 महिलाहरूलाई सशस्त्र प्रहरी बलले अहिलेको समयमा यो बन्दाबन्दीको समयमा सीमा पार गर्न मिल्दैन भन्ने खालको हिसाबले उनीहरूलाई सम्झाइ बुझाइ गरेर पठाउने प्रयास गरेका थिए। तर ती महिलाहरूले पछि गएर चाहिँ नजिकै रहेको भारतीय गाउँमा गएर नेपाल प्रहरी नेपालतर्फका सशस्त्र प्रहरीले ज्यादती गरे, हामीलाई हाम्रै ठाउँमा जान दिएनन्, हाम्रो खेतमा चाहिँ घाँस लिन जान दिएनन् भन्ने खालको एक किसिमको त्यहाँ भ्रम सृजना गरे र उनीहरूले त्यो भ्रम सृजना गरिसकेपछि भारतीय पक्षका झन्डै 200 भन्दा बढी व्यक्तिहरू त्यहाँ आइपुगेका थिए र ती व्यक्तिहरूले त्यहाँ रहेका सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरूमाथि तथा नाम गाली गर्ने, त्यसै गरी उनीहरूमाथि हातपात गर्ने प्रयास पनि गरे र त्यो हातपात गर्ने प्रयास गर्ने क्रममा जुन ती महिलाहरू घाँस दाउराको लागि आएका थिए ती महिलाहरूले सशस्त्र प्रहरी बल जुन त्यहाँ ड्युटीमा तैनात थियो ती सशस्त्र प्रहरी बलका सुरक्षा कर्मीहरूमाथि हँसियाले प्रहार गरिसकेपछि स्थितिलाई नियन्त्रणमा लिन सशस्त्र प्रहरीले त्यसबेला फायर पनि गरेको थियो। 1 राउन्ड हवाई फायर गरिसकेपछि त्यसपछि नेपाली पक्षका नेपालतिरका जुन बासिन्दाहरू थिए उनीहरू पनि लगभग 400 जतिको सङ्ख्यामा त्यहाँ आइपुगे र सशस्त्र प्रहरीमाथि भारतीय पक्षले गरेको जुन ज्यादती थियो त्यसको विरोध नेपाली पक्षले पनि गर्न थाले र त्यहाँ झडपको स्थिति एउटा उत्पन्न भयो, जसलाई चाहिँ पछि आएर भारतीय सुरक्षा जुन बोर्डरमा बसेका भारतीय सीमा सुरक्षा बल जसलाई एसएसबी भनिन्छ, भारतीय सुरक्षा सीमा बल एसएसबी का जवानहरू र यतातिर सशस्त्र प्रहरी बलका जवानहरूले पछि त्यसलाई स्थितिमा नियन्त्रणमा लिए। तर त्यो घटनामा संलग्न एकजना जुन व्यक्ति थिए त्यो घटनामा संलग्न भएका 45 वर्षीय रविन्द्र प्रसाद कुशवाहा उनी भारत पूर्वी चम्पारण कबैला पञ्चायत वडा नम्बर 6 खरसलवाका निवासी थिए। उनलाई चाहिँ सशस्त्र प्रहरीले आफ्नो नियन्त्रणमा लिएर सर्वोजुवामा चाहिँ राखेको थियो। अब गौतम, यसले चाहिँ नेपाली पक्षको सीमा सुरक्षामा हामी अलिक कमजोर रहेछौँ, यसमा थप केही व्यवस्था गर्नुपर्ने अवस्था हो भन्ने खालको महसुस गराछ कि छैन त्यहाँ? पक्कै पनि यो पटकको जसरी यो रौतहटको सीमा क्षेत्रमा मात्रै होइन, यसभन्दा अगाडि पनि हामीले विभिन्न ठाउँहरूका सीमा क्षेत्रमा यस किसिमको जुन बोर्डरमा खटिएका सेक्युरिटी फोर्सहरू छन् नेपालको तर्फबाट सशस्त्र प्रहरी बल सीमा सुरक्षाको लागि खटिने गर्छ र उनीहरूमाथि पटक चाहे त्यो तस्कर समूह होस् वा सीमामा आरपार गर्ने एक ठाउँबाट अर्को ठाउँमा जाने समूह होस्, उनीहरूले सशस्त्र प्रहरीलाई निशाना बनाइरहेको खबरहरू आउने गर्दछन्। र यसै क्रममा जुन तपाईँले पनि भन्नुभयो सुशील, रौतहटको यो परोहा यो नरकटियामा जुन हिजो घटना घटेको थियो यसमा अलिकति उनीहरूको हौसला मनोबल बढेको हो कि नेपाली पक्षलाई हेप्ने मनोबल बढेको हो कि जस्तो पनि देखिन्छ। तर हिजो कडा रूपमा रौतहटका स्थानीयले पनि प्रतिवाद गरे, जसरी भारतीय पक्षबाट 200 भन्दा बढी व्यक्तिहरू त्यहाँ स्थानीय आएका थिए। यो अलिकति यसको भौगोलिक म अवस्था बताउन चाहन्छु सुशील। यो भारतीय सीमासँग जुन जोडिएको यो क्षेत्र छ त्यहाँ भारतीय बस्ती अलि नजिक छ, तर त्यहाँ नेपालका स्थानीयहरूको गाउँ बस्ती त्यहाँ नजिक छैन, अलि टाढा पर्छ त्यहाँबाट, जसले गर्दाखेरि भारतीयहरू जसरी 200 को सङ्ख्यामा आइसकेपछि त्यहाँ सशस्त्र प्रहरी बलमाथि नै उनीहरूको हतियार खोज्ने प्रयास भयो र उनीहरूलाई चाहिँ हँसियाले प्रहार गरेको पनि खबर आइसकेपछि त्यहाँ नेपाली जुन सीमा क्षेत्रका आसपासका व्यक्तिहरू थिए उनीहरू निकै आक्रोशित भयो र त्यहाँ 400 भन्दा बढी लगभग 500 भन्दा बढी व्यक्तिहरू नेपाल तर्फबाट उनीहरू चाहिँ सशस्त्र प्रहरी बललाई सघाउनको लागि वा उनीहरूको सपोर्टको लागि त्यहाँ पुगेका थिए, जसले गर्दा एक किसिमको त्यहाँ के भयो भने यो सशस्त्र प्रहरी बल त्यहाँ जुन खटिएको थियो सीमामा त्यसपछि यो जिल्लाबाट पनि पठाइयो टोली, साथसाथै नजिकको मौलापुरबाट पनि नेपाल प्रहरीको 35 जनाको टोली र यता यो गणबाट पनि सशस्त्र प्रहरी बलको 11 गणबाट पनि 50 जनाको टोली त्यहाँ पुग्यो। लगतै सशस्त्र प्रहरीका एसपी आफै त्यहाँ पुग्नु भएको थियो र त्यस लगतै यसै क्षेत्रमा रहनुभएका सशस्त्र प्रहरी बल 2 नम्बर छिन्नबस्ता गणका यो बाहिनीका डीआईजी कृष्ण भक्त ब्रह्मचार्य पनि यही क्षेत्रमा हुनुभएको हुनाले उहाँ पनि तुरुन्तै त्यो ठाउँमा पुग्नु भएको थियो र स्थिति सामान्य भयो। एकजनालाई पक्राउ गरिसकेपछि भारतीय पक्षका तर्फबाट एसएसबीका उच्च अधिकारीहरू आएर उनलाई
राति नै त्यो व्यक्तिलाई आफ्नो जिम्मामा लिएर फर्किसकेको थियो। हुन्छ गौतम, हामीले यो बारेमा बुझ्नलाई सशस्त्र प्रहरी बलका केन्द्रीय प्रवक्ता डिआइजी प्रवीण श्रेष्ठसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँको अहिले टेलिफोन स्विच अफ गरिएको छ र यो विषयमा थप तपाईँले त्यहाँ बुझ्नुहोला। यो घटनाले एउटा सन्देश प्रवाह गरेको छ। सीमा सुरक्षामा अहिले गम्भीर प्रश्न उठाएको छ। 2 भारतीय महिला हँसिया बोकेर नेपाल प्रवेश गर्दा यो स्थितिको सिर्जना हुनु र अहिले अब अन्तर्राष्ट्रिय अनुभवहरू हेर्दा पनि निकै नयाँ प्रविधि पद्धति आइसकेको छ सीमा सुरक्षा गर्नका निमित्त। यसले एउटा गम्भीर प्रश्न उठाएको छ र यस्ता समस्या भविष्यमा नआउन् भन्नका निमित्त सीमा सुरक्षामा सम्बन्धित निकायले विशेष रूपमा ध्यान पुर्याउनु पर्दछ भन्ने हाम्रो आग्रह हो। र यहाँले पनि रौतहटका सीमा नेपाल भारत सीमामा पटक पटक समस्या देखिएका छन्, त्यहाँ अझै चनाखो भएर रिपोर्टिङ गरिरहनु होला। गौतम, यहाँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद सुशील। रौतहटबाट हाम्रा संवाददाता गौतम श्रेष्ठसँग हामी कुराकानी गरिरहेका छौँ। नेपाल भारत सीमा क्षेत्र रौतहटको सीमा क्षेत्रमा भारतको पूर्वी चम्पारण कवैया पञ्चायत 6 खर्सलाका 2 महिला हँसिया बोकेर नेपालमा घाँस काट्न आइरहँदाखेरि र त्यसपछि भएका यी घटनाक्रमलाई हेर्ने हो भने यसले भारतीय पक्षको एउटा दादागिरीलाई त उजागर गर्छ नै, त्यसबाहेक अर्को एउटा गम्भीर प्रश्न छ, त्यसमा हामीले ध्यान दिनु जरुरी छ। सीमा सुरक्षामा गम्भीर प्रश्न उठाएको छ। हाम्रो सुरक्षा पद्धतिमा कहाँ कमजोरी छ, यसमा हामीले विशेष ध्यान दिनुपर्छ भन्ने हाम्रो आग्रह सम्बन्धित निकायलाई राख्न हामीले यहीँबाट चाहेका थियौँ। सशस्त्र प्रहरी बलका प्रवक्ता डिआइजी प्रवीण श्रेष्ठसँग कुराकानी हुन सकेको छैन। यो विषयलाई हामी थपमा उठाउँछौँ र फेरि उठाउनेछौँ। दर्शकबिन, यतिखेर भने हामी पाल्पातर्फ जाने प्रयास गरिरहेका छौँ। छोटोमा पाल्पाका हिजो एउटा खबर हामीले राखेका थियौँ। पाल्पामा सिद्धार्थ राजमार्गको झुम्सामा डाँडो भासिन थालेको र त्यसबाट 33 घर परिवार जोखिममा परेको खबर आएको छ। तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरतीसँग हामीले आज कुराकानी गर्नको लागि समय पहिल्यै मागेका थियौँ। 98 470 28 495 उहाँको टेलिफोन नम्बर हो। 98 470 28 495। यो विषयलाई उहाँसँग कुराकानी नगरी भएको छैन। हिजो पनि उहाँको टेलिफोन उठेको थिएन। आज हामीले उहाँसँग पहिल्यै समय मागेका थियौँ। 98 470 28 495 उहाँको टेलिफोन नम्बर हो। पाल्पा तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरतीलाई कृपया टेलिफोन लगाउँ। उहाँले पनि टेलिफोन अफ गरेर बस्नुभएको छ। आज दिउँसै हामीले उहाँसँग यो विषयमा कुराकानी गर्नका निमित्त समय मागेका थियौँ। उहाँले म हुन्छ 8 देखि 10 बजेसम्म तपाईँहरूको फोनको प्रतीक्षामा बस्छु भन्नुभएको थियो। यतिखेर टेलिफोन अफ गरिरहनु भएको छ। सिद्धार्थ राजमार्गको झुम्सामा डाँडो भासिन थालेको छ र 33 परिवार जोखिममा परेका छन्। यदि त्यो जोखिम साँच्चै यथार्थमा बदलियो भने ओमबहादुर घरतीलाई हामीले पटक पटक भनेका छौँ। गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ तिनाउको, उहाँकै गाउँपालिकाभित्रको यो समस्या हो। हिजो पनि टेलिफोन उठाउनु भएन। आज पनि अघि दिउँसो मसँग कुराकानी भएको थियो। भरे प्रत्यक्ष कुराकानी गरौँला अध्यक्षज्यू भनेको हुन्छ, म कुर्छु भन्नुभएको थियो। अहिले टेलिफोन अफ गरेर बस्नुभएको छ। जनप्रतिनिधिहरू जनउत्तरदायी हुनुपर्छ। यतिखेर उहाँले उत्तरदायित्व वहन गर्न किन सक्नु भएन? समस्या केही पर्यो कि फेरि बुझ्ने प्रयास गर्छौँ। भोलि यो विषयलाई छोड्ने छैनौँ। कुनै पनि विषय जनतासँग सरकारका विषय जनप्रतिनिधिलाई राख्नुपर्ने विषय हामी कदापि छाड्ने छैनौँ। तपाईँसँग राखेरै छाड्नेछौँ यो विषय। ओमबहादुरजी, भोलि फेरि कुरा गरौँ। ठिक छ, आज तपाईँ सुकला होस्, राम्रोसँग सुत्नु होला। भोलि हामी फेरि कुराकानी गर्छौँ। र यतिखेर भने हाम्रा दर्शकहरूको टेलिफोन हामी लिँदैछौँ। हाम्रा दर्शकहरूका थुप्रै समस्याहरू हामी अनौपचारिक ढङ्गबाट समस्या समाधान गरिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। बनेपाबाट देवराज विष्ट टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देवराजजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्ते। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? हजुर म चाहिँ तपाईँको बनेपाबाट मेरो आज हजुरमाको 90औं जन्म उत्सव अनि हजुरमाले हजुरको प्रोग्राम पहिलादेखि हेरिरहनु हुन्थ्यो। हजुर। अनिखेर हजुरमालाई जहिले पनि एउटा यहाँ चाहिँ सहयोग गर्न पायो भने हजुरमालाई अस्तिदेखि इच्छा थियो। हजुरसम्म यहाँ सम्पर्क कहिले भएन। ए हुन्छ। हजुर उहाँको नाम भन्नुहोस् त कृपया। हजुरमाको नाम महालक्ष्मी विष्ट। महालक्ष्मी विष्टजीलाई जन्मदिनको हार्दिक शुभकामना छ हाम्रो पनि। हुन्छ, जन्मदिनको शुभकामना देवराजी उहाँलाई है। हजुर हजुर धन्यवाद। हुन्छ, के सहयोग गर्न चाहनुहुन्छ उहाँ? होइन, हामीले तपाईँको यो अहिले जुन चाहिँ कोरोनाबाट र यो बाढी पीडितबाट गरिब दुखीहरू जुन चाहिँ छन् उनीहरूलाई केही राहत, खाद्यान्न राहत होस् भनेर र अनि तपाईँको यो औषधिमूलक पनि केही होस् भने हामीले चाहिँ हजुरमाको जन्म उत्सव र हाम्रो पितृको उद्धार पनि होस् भनेर 35,000 सहयोग गर्न हजुरमाको इच्छा छ। हजुर। अनि हामी त्यही 35,000 सहयोग गरौँ भनेर। हुन्छ, धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ र यहाँको हजुरमुवालाई हाम्रो तर्फबाट पनि शुभकामना भन्न चाहन्छौँ। हजुरमुवाले एकचोटि हजुरसँग कुरा गर्ने। ए हुन्छ, दिनुहोस् न। हजुर नमस्कार।
नमस्कार। जन्मदिनको 90औं जन्मदिनको शुभकामना छ यहाँलाई। मलाई अलिकति श्राद्ध गर्न मन लाग्यो। मेरो आज जन्म उत्सव महालक्ष्मी म सपन कुमारी 7 बजे आइतबार नागपा चुकेर जन्मेकी। अब हजुरहरूलाई अलिकति नजिक टक्राउन हुन्छ। सबैलाई आत्मा शान्ति होस् सबै पृथ्वीहरूको भन्ने मलाई त्यो धारणा भयो हजुर। हुन्छ यहाँलाई धेरै धन्यवाद। हजुरलाई मैले खोजी गरेँ अब आज मैले पाएँ। हजुर भन्ने छ हजुर भक्त भएर मलाई धेरै खुसी भएँ म हजुरको लाई त्यति टक्राएर मेरा पितृहरू सबै उदाहरण हुन् भन्ने मलाई त्यो धारणा हो। सबैको आत्मा हुन्छ। यहाँले गर्नुभएको सहयोगप्रति आभार व्यक्त गर्न चाहन्छौँ महालक्ष्मी ज्यू। अनि त्यसै गरी यहाँको 90औं जन्मोत्सव रहेछ, शुभकामना छ, दीर्घायुको कामना गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है त यहाँलाई। हस् धेरै धेरै धन्यवाद छ। हुन्छ धेरै धेरै धन्यवाद छ। नमस्कार। देवराज विष्ट र उहाँको 90औं वर्ष प्रवेश गर्नुभएको हजुरमुवा महालक्ष्मी विष्ट हाम्रो अभियानलाई रु 35,000 सहयोग गर्न चाहनुभएको छ। उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन त्यसै गरी कृष्ण प्रणामी समाज मार्फत हाम्रो अभियानकोबाट हाम्रो पहलमा गरेका सहयोगहरू र हामीलाई सहयोगी मनले दिनुभएका सहयोगको विवरणमा राख्न चाहन्छौँ। पानी पोखरी निवासी शारदा तिवारीबाट आफ्नो स्वर्गीय बुबा कुलराज पाण्डेको सम्झनामा निमेको चुलो बाल्ने अभियानका लागि 6 बोरा चामल, 12 लिटर तेल, 12 किलो दाल, 5 किलो चिनी, 10 पैकेट नुन सहयोग गर्नुभएको छ। त्यसै गरी ताचल निवासी सृजना श्रेष्ठबाट रु 5,500 र सुभाष श्रेष्ठबाट रु 5,500 सहयोग भएको छ हाम्रो अभियानलाई। हाँडीगाउँ गहना पोखरी निवासी महेन्द्रनाथ तथा सचीदेवी प्याकुरेलबाट बाढी पहिरो सहयोगका लागि कृष्ण प्रणामी समाज मार्फत हाम्रो अभियानलाई रु 10,000 र नेपाल अटो वर्कसप व्यवसायी सङ्घलाई रु 10,000 गरी 20,000 सहयोग भएको छ। हाँडीगाउँ गहना पोखरी निवासी महेन्द्रनाथ प्याकुरेल र सचीदेवी प्याकुरेललाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी हाम्रा सहयोगी हातहरूले थुप्रै सहयोगी मनहरूले हाम्रा सहयोगापेक्षी सहयोगका अपेक्षा गर्नुहुने हाम्रा दर्शकहरूलाई सहयोग गर्नुभएको छ। विशेष गरी पछिल्लो समय खाद्यान्न र ग्यास लगायतका समस्यालाई हामी अनौपचारिक ढङ्गबाट पनि समस्या समाधान गरिरहेका छौँ र थुप्रै सन्देशहरू हामीलाई आएको छ र ती सन्देशहरूलाई हामीले सम्बोधन गर्ने पहलमा हामी लागिरहेका छौँ र समय अभावका कारणले ती सबै म्यासेजहरू हामी राख्न सकिरहेका छैनौँ। त्यसै गरी औषधि उपचारको सम्बन्धमा निकै प्रभावकारी ढङ्गबाट काम भइरहेको हामी हाम्रा दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ। थुप्रै समस्याहरू अनौपचारिक ढङ्गबाट हामीलाई आइरहेका छन्। हाम्रा औषधि उपचार समन्वय समूहका सहयोगी हातहरू विशेष गरी ताराबहादुर राणावाड र अन्य व्यक्तिहरू निकै प्रभावकारी र सक्रिय ढङ्गबाट लागिरहनु भएको छ र त्यसको हामी विस्तृत रूपमा हामी हाम्रा दर्शकलाई जानकारी गराउँछौँ। थुप्रै ती समस्या समाधान गरेका विवरणहरू हामीलाई प्राप्त भइरहेका छन्। हामी राख्ने प्रयास गरिरहेका छौँ। समय अभाव भइरहेको छ। हामी ताराबहादुर राणावाडलाई प्रत्यक्ष जोडेर पनि हामी कुराकानी गर्नेछौँ र त्यसै गरी भारतको नयाँ दिल्लीको म्याक्स अस्पतालमा उपचार गराइरहनुभएका शिवान श्रेष्ठको उपचार क्रम उहाँलाई अस्पतालमा भर्ना गरेर उपचार सुरु भएको खबर हामीले प्राप्त गरेका छौँ। आजै हामीले उहाँसँग जोडिएर हाम्रा दर्शकलाई उहाँको पछिल्लो अवस्था जानकारी गराउने प्रयासमा समय अभावका कारणले त्यो गर्न सकेनौँ र भोलि हामी यसलाई प्राथमिकताको क्रममा राख्नेछौँ। र दर्शकबिन हामी छौँ यहाँहरूका समस्या सुनेर समस्या समाधान गर्ने यो खबर कर्ममा। सेवा सहयोग र सद्भावको 124औं दिन कोरोना कर एभेन्यूज पहल निरन्तर जारी रहनेछ। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र कोरोना कर एभेन्यूज पहलका लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। हस्त नमस्कार।